नमस्कार सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सिभिल कन्स्ट्रक्सन एन्ड ट्युटरमा र यस भिडियोमा चाहिँ हामीले एउटा रेसिडेन्शियल बिल्डिङको मोडलिङ तथा एनालाइसिस गर्नेछौँ एनबीसी 105 2020 लाई कन्सिडर गरेर। सबैभन्दा अगाडि इट्याब्स खोलौँ। इट्याब्स खोलिसकेपछि फाइलमा गएर न्यू मोडलमा जाउँ र यहाँ तपाईले यो नयाँ विन्डो पपअप हुन्छ। यसमा चाहिँ तपाईले युज बिल्ट इन सेटिङ सिलेक्ट गरेर डिस्प्ले युनिट मेट्रिक एसआई स्टिल सेक्सन डाटाबेस, अब यो त अहिले हाम्रो चासोको विषय हैन, कन्क्रिट डिजाइन कोड चाहिँ IS 456 2000 गराउनुस् अनि ओके थिच्दिनुस्। अब त्यसपछि ग्रिड फर्मेसनको कुरा आउँछ। ग्रिड फर्मेसनको कुरामा अब हाम्रो नम्बर अफ ग्रिड्स अलङ एक्स डाइरेक्सन र वाइ डाइरेक्सन पत्ता लगाउनु पर्ने हुन्छ। यो सजिलै हामीले AutoCAD प्लानबाट देख्न सक्छौं र यस भिडियोको लागि चाहिँ मैले यो आर्किटेक्चरल प्लान लिएको छु र यस अनुसार हामीले चाहिँ इट्याब्स एनालाइसिस गर्ने छौं। अब सबभन्दा अगाडि चाहिँ हामीले AutoCAD ड्राइङ बुझ्नु पर्यो र यो बिल्डिङको डाइमेन्सन चाहिँ हाम्रो इन्चमा रहेछ। मैले यसलाई चाहिँ एमएम मा कन्भर्ट गरेर इनपुट गर्नेछु ताकि यो सजिलो होस् बुझ्नको लागि। तपाईहरुले डाइरेक्टली इट्याब्समा पनि इनपुट गर्नु भने चाहिँ आफै कन्भर्ट भइहाल्छ नै, तर पनि सजिलोको लागि चाहिँ मैले यही AutoCAD ड्राइङमा चाहिँ यसलाई मैले एमएम मा कन्भर्ट गरेर चाहिँ इनपुट दिँदा सजिलो हुन्छ भनेर चाहिँ यसमै कन्भर्ट गरेको छु। AutoCAD प्लानमा अब हेर्नुहुन्छ भने चाहिँ एक्स डाइरेक्सनमा 3 वटा छ, त्यसै गरेर वाइ डाइरेक्सनमा 4 वटा छ। सो नम्बर अफ ग्रिड्स अलङ एक्स डाइरेक्सन 3, त्यस्तै गरेर 4। अरु चिजलाई त्यस्तै छोड्दियौ, त्यो पछि मोडिफाई गरौँला। अब नम्बर अफ स्टोरीज यो पनि तपाईहरुले AutoCAD ड्राइङको सेक्सनबाट या एलिभेसनबाट आफै सजिलै देख्न सक्नुहुन्छ। 4 वटा छ स्टोरीज। त्यस्तै गरेर टिपिकल स्टोरी हाइट र बटम स्टोरी हाइट जनरली यो रेसिडेन्शियल बिल्डिङमा इक्वल राखिन्छ र यो अहिले हाम्रो 10 फिट 5 इन्च छ। सो कति भयो त भन्दाखेरि कन्भर्ट गर्दाखेरि 3.175। त्यस्तै गरेर बटम स्टोरी हाइट 3.175। अघि त हामीले नम्बर अफ ग्रिड मात्र कन्सिडर गर्यो, अब स्पेसिङ पनि कन्सिडर गर्नुपर्ने छ। त्यसकारणले गर्दाखेरि राइट क्लिक गरेर मोडिफाई अर सो ग्रिड्समा जाउँ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ग्रिड इन्फर्मेसन। अब एक्स डाइरेक्सनको फर्स्ट टु ग्रिडको स्पेसिङ छ 4.62 मिटर। सो 4.62। अब यहाँ तपाईहरुले डिस्प्ले ग्रिड एज अर्डिनेट्स छ, अब डिस्प्ले ग्रिड डाटा एज स्पेसिङ छ। अब डिपेन्ड गर्छ तपाईको सिस्टम अफ डाइमेन्सनिङ के छ त। अब हाम्रो जनरली रेसिडेन्शियल बिल्डिङमा या AutoCAD ड्राइङमा के हुन्छ त सेन्टर टु सेन्टर स्पेसिङ दिएको हुन्छ। सो हामीले डिस्प्ले ग्रिड डाटा एज स्पेसिङमा राखेर यो स्पेसिङलाई दिनुपर्ने हुन्छ। र सबभन्दा अगाडि हाम्रो कति छ त 4.62 छ। त्यस्तै गरेर अर्को चाहिँ कति छ त 3.098 मिटर छ। एक्स डाइरेक्सनमा यो भयो। त्यस्तै गरेर वाइ डाइरेक्सनमा हेरौँ। वाइ डाइरेक्सनमा कति छ त सबभन्दा पहिलो 4.013 मिटर। यो त एमएम मा छ, त्यही भएर 4.013 मिटर हुने भयो। त्यस्तै गरेर अर्को 2.997 अनि अर्को के छ त 3.915। लास्टको डाइमेन्सन 0 हुन्छ। ओके। अब स्टोरी डाटामा त्यस्तो केही चेन्ज गर्नुपर्ने छैन। ओके ओके। अब यसलाई सेभ गरौँ। कन्ट्रोल एस थिच्नु भने यो अटोमेटिकली सेभको एउटा विन्डो पपअप हुन्छ र नाम दिउँ यसलाई इट्याब्स। ओके सेभ गरौँ। अब यस पछाडि हाम्रो काम भनेको डिफाइनिङ सेक्सन मटेरियल्स छ। सो पहिले डिफाइनमा जाउँ, मटेरियल प्रोपर्टिजमा जाउँ र हामीले चाहिँ एड न्यू मटेरियलमा गएर यसलाई इन्डिया सिलेक्ट गरौँ अनि त्यस्तै गरेर कन्क्रिट पहिले डिफाइन गरौँ। ग्रेड स्ट्यान्डर्ड इन्डियन, त्यसपछि ग्रेड M20 जनरली फर रेसिडेन्शियल बिल्डिङ। तर एनबीसी कोडले के भनेको छ त भन्दाखेरि 12 मिटर भन्दा अग्लो बिल्डिङको लागि चाहिँ एटलिस्ट M25 ग्रेड अफ कन्क्रिट युज गर्ने भनेको छ। मिनिमम ग्रेड अफ कन्क्रिट त M20 नै भयो, तर 12 मिटर भन्दा बढीको बिल्डिङको लागि M25 युज गर्नुस् भनेको छ। हाम्रो हालकी बिल्डिङ अहिले 12.7 मिटर भए पनि तर हाम्रो माथिको जस्ट स्टेयरकेस कभर हो। त्यसकारणले गर्दाखेरि हामी चाहिँ 12 मिटर अर त्यो क्राइटेरिया कन्सिडर नगरेर जस्ट M20 ग्रेड अफ कन्क्रिट दिन सक्छौं। त्यस्तै गरेर अब रिबार मटेरियल एड गरौँ। हामीले अहिले 500 युज गर्ने छौं। सो रिबार पनि भयो, कन्क्रिट पनि भयो। नाउ लेट अस डिफाइन फ्रेम सेक्सन। फ्रेम सेक्सनमा जाउँ। त्यसपछि अब यो सबैमा अहिले यो युज नगरेर एड न्यू प्रोपर्टीमा गएर कन्क्रिट रेक्टेंगुलर राखौं। त्यसपछि कन्क्रिटमा जाउँ। सबभन्दा अगाडि कोलम सेक्सन डिफाइन गरौँ। सो लेट अस रिनेम दिस एज कोलम 300 बाइ 300 किनभने चाहिँ एनबीसी 105 2020 ले मिनिमम साइज अफ कोलम शुड बी 300 बाइ 300। अर्को पनि क्राइटेरिया छ, त्यो चाहिँ लंगिट्युडनल रिइन्फोर्समेन्ट अफ बीममा डिपेन्ड गर्छ, त्यो हामीले पछि गरौँला। मेटेरियल M20 नै हुने भयो, डेप्थ 300 अनि विड्थ 300। अब त्यसपछि मोडिफाई अर सो रिबार। हाम्रो चाहिँ कोलम डिजाइन हो, सो PM2 M3 हुने भयो। रिबार मटेरियल HOSD 500
र रिइन्फोर्समेन्ट टु बी डिजाइनमै टिक गरौँ। अब क्लियर कभर कोलमको लागि मिनिमम 40 mm हुन्छ, त्यसै गरेर मिनिमम बार हामीले 8 वटा राख्नुपर्छ र कन्सिडरिङ 8 वटा बार मिलाउनको लागि त्यही भएर अलङ थर्ड डिरेक्सन 3 वटा, त्यस्तै गरेर अलङ टु डिरेक्सन 3 वटा राख्छौँ। सेन्ट्रल बार 12 को राखौँ र कर्नर बार 16 को राखौँ। त्यस्तै गरेर कन्फाइनमेन्ट बार 10 को नराखौँ, 8 को राखौँ। रिइन्फोर्समेन्ट क्याल्कुलेसन इटरेटिभ प्रोसेस हो, सो हामीले जस्ट इनिशियल गेस भ्यालु मात्र दिएको हो, यो 12 16। एनबिसी 105/2020 मा नयाँ कुरा भनेको प्रोपर्टी मोडिफायर छ। हुन त यो इन्डियन स्ट्यान्डर्ड अर्थक्वेक कोडमा आइसकेको थियो 2016 भर्जनमा, द्याट वाज फर ओन्ली कोलम एन्ड बिम। तर एनबिसी 105 ले वालको लागि पनि ल्याएको छ, द्याट इज सेयर वाल। अब यसले फरक के ल्याउँछ त, जुन हाम्रो रेगुलर टाइप एनालाइसिस छ त्यसमा चाहिँ हामीले ग्रस मोमेन्ट अफ इनर्सिया लिन्छौँ फर एनी सेक्सन, आइदर द्याट इज कलम बिम। तर यो हुँदैन, किनभने चाहिँ जब अर्थक्वेक बिल्डिङमा लाग्छ और अर्थक्वेक लोड लागिसक्छ स्ट्रक्चरमा, व्हेन द स्ट्रक्चर इज फुल्ली लोडेड, त्यसपछि के हुन्छ भन्दाखेरि स्ट्रक्चरको स्ट्रक्चरल एलिमेन्ट्समा क्र्याकहरू आउँछ। क्र्याक आइसकेपछि और क्र्याक आउँछ कहाँ त, जहाँ टेन्सन हुन्छ, फ्लेक्सरल रिजनमा क्र्याकहरू आउँछ। क्र्याक आइसकेपछि के हुन्छ, वी क्यान नट ह्याभ द ग्रस मोमेन्ट अफ इनर्सिया। जुन पहिले स्ट्रक्चर विदाउट क्र्याक थियो र क्र्याक भइसकेपछिको मोमेन्ट अफ इनर्सिया अभियसली फरक हुन्छ। सो वी हेभ टु कन्सिडर द्याट एज वेल। यदि हामीले ग्रस मोमेन्ट अफ इनर्सियालाई नै कन्सिडर गरेर डिजाइन गर्यौँ भनेपछि बिल्डिङ हाम्रो के हुन्छ त, आफ्टर द क्र्याक द बिल्डिङ बिकम्स मोर फ्लेक्सिबल। र हामीले त कन्सिडर के गरेको छ त, फुल्ली स्टिफ हुन्छ बिल्डिङ, तर त्यो हुँदैन हो। त्यो चिजलाई रियल प्र्याक्टिसलाई कन्सिडर गर्नलाई नै प्रोपर्टी मोडिफायर्स हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब बिल्डिङ डिजाइन गरेछ स्टिफ भनेर, तर भइदिन्छ फ्लेक्सिबल, जस कारणले गर्दाखेरि बिल्डिङमा ड्रिफ्ट पनि धेरै आउँछ। सो कन्क्लुजन के रह्यो त भन्दाखेरि, टु गेट द मोर एक्युरेट रिजल्ट और टु बी इन द रियल फ्रेम हामीले चाहिँ प्रोपर्टी मोडिफायर्स युज गर्नुपर्छ। अब अकॉर्डिंग टू कोड, फॉर कैलकुलेटिंग द इफेक्टिव stiffness of the cracked section, or rational analysis shall be performed in arriving at the elastic, flexural, and shear stiffness properties of the cracked concrete and masonry elements. In absence of such analysis, the effective stiffness of the cracked section shall be taken from the table 3.1. So हामीसँग टेबल छ, हामीले यसबाटै बीम र कोलमको लागि स्टिफनेस मोडिफायर युज गर्न सक्छौँ। डोन्ट गेट कन्फ्युज विथ द प्रोपर्टी मोडिफायर र स्टिफनेस मोडिफायर। अब फ्लेक्सरल स्टिफनेस मोडिफायरको भ्यालु हेर्दाखेरि बीम कोलम हरूको लागि फरक छ। र बीमको लागि हेर्न सक्नुहुन्छ, फ्लेक्सरल स्टिफनेस 0.35 अफ द एमओआई छ, द्याट इज मोमेन्ट अफ इनर्सिया। त्यस्तै गरेर शेयर स्टिफनेस कति छ त, 0.4। अब कोलमको लागि 0.7 एन्ड 0.4। त्यस्तै गरेर वालको लागि पनि छ, क्र्याक्ड र अनक्र्याक्डको लागि। अब मेन फोकस हाम्रो अहिले बीम र कोलमको लागि छ। अब बीम र कोलममा पनि हेर्नुहुन्छ भने चाहिँ देयर इज अ डिफरेन्स इन द भ्यालु। अब फ्लेक्सरल स्टिफनेस बीमको 0.35 छ, अर्कोको 0.7 छ। यसको कारण के हो त, पहिलो कुरो त के बुझौँ भन्दाखेरि, यो जुन भ्यालु छ प्रोपर्टी मोडिफायर, इट इज बेस्ड अन भेरियस एक्सपेरिमेन्ट्स एन्ड रिसर्च। सो त्यो आधारमा यो भ्यालु आएको हो। अब मेन कुरा हाम्रो अहिले के छ त, बीम र कोलममा किन यति फरक छ त। सिम्पल टर्ममा भन्दाखेरि के हो भन्दाखेरि, बीम चाहिँ फ्लेक्सरल एलिमेन्ट हो, त्यस्तै गरेर कोलम चाहिँ के हो त, एक्सियल मेम्बर हो, द्याट इज कोलम इज सब्जेक्टेड टु हायर एक्सियल फोर्स। सो द एक्सटेन्ट अफ क्रैकिङ इन कोलम इज लेस देन द्याट अफ द बीम। बीममा फर्मेसन अफ क्र्याक धेरै हुन्छ, किनभने इट इज अ फ्लेक्सरल एलिमेन्ट, सो द चान्सेस आर ग्रेटर। त्यही भएर चाहिँ यसको मोमेन्ट अफ इनर्सिया कम हुन्छ देन द्याट अफ दि कोलम। प्रोपर्टी मोडिफायर चाहिँ युज गर्यो, तर यसको रिजल्टमा कहाँ असर पर्छ त। सिम्पल आइडिया बुझ्दाखेरि हामीले मोमेन्ट डिस्ट्रिब्युसन मेथड कन्सेप्ट एड गर्छौँ भनेपछि फ्रम बीम टु कोलम जाने हो। अब यसले गर्दा हुन्छ के भन्दाखेरि, पहिले हाम्रो स्टिफनेस मोडिफायर दुईटैको लागि 1 हुन्छ, द्याट इज आइदर फर कोलम अर बीम। तर अब भइदियो के त, दुईटाको लागि फरक छ, एन्ड हेन्स द इन्टरसेक्सन अफ दिस टु एलिमेन्ट्स बिकम मोर क्रिटिकल एन्ड अट्र्याक्ट्स मोर मोमेन्ट एन्ड द्याट इन्ड्युसेस हायर स्ट्रेसेस एट दिस रिजन, द्याट इज द कोलम जोइम इन्टरसेक्सन। यो कुरा चाहिँ बुझ्नु पर्यो। यस कारणले गर्दाखेरि त्यहाँनिर रिइन्फोर्समेन्ट पनि धेरै आउँछ र डिटेलिङ पनि धेरै हुन्छ। त्यस्तै गरेर वालको पनि फ्लेक्सरल स्टिफनेस र शेयर स्टिफनेस दिएको छ। र स्टिल स्ट्रक्चरको लागि चाहिँ द ग्रस स्टिफनेस भ्यालु शाल बी युज, द्याट इज नो प्रोपर्टी मोडिफायर शाल बी युज। अब यो भ्यालु इनपुट गर्नलाई यहाँ मोडिफाई अर सोरी मोडिफायर छ, यसमा जाउँ। त्यस्तै गरेर अब मोमेन्ट अफ इनर्सिया, यो जुन फ्लेक्सरल स्टिफनेस मोडिफायर छ 0.7 फर कोलम, सो along 3 axis also 0.7. त्यस्तै गरेर शेयर मोडिफायर 0.4 and 0.4 in either direction. अब बाँकी मोडिफायर्स हामीले यतिकै युज गर्न मिल्दैन, त्यो डिजाइन फिलोसफीमा भर पर्छ। जस्तै टोर्सनल कन्स्ट्यान्ट कसैले 0.1 हाल्छ, कसैले 0.001। टोर्सनले चाहिँ बिल्डिङको इक्विलिब्रियम कन्डिसनसँग लिङ्क हुन्छ, त्यही भएर चाहिँ एउटा पर्टिकुलर नम्बरले फर अल दि डिफ्रेन्ट टाइप्स अफ स्ट्रक्चर एउटा टोर्सनल मोडिफायर चाहिँ सफिसियन्ट हुँदैन। त्यही भएर चाहिँ यो टोर्सनल मोडिफायर चाहिँ यु क्यान नट फाइन्ड इन कोड। ओके यसै गरेर बीम डिफाइन गर्नुपर्ने छ, त्यही कोलमकै प्रोपर्टीलाई मोडिफाई गर्दा हुन्छ। सो एट कपी अफ दि कोलम प्रोपर्टी, बीम 230/350, मटेरियल M20 नै छोड राखौँ। त्यस्तै गरेर डेप्थ 350, द्याट इज 14 इन्च, अनि त्यसपछि विथ 230। मोडिफायर सोरी बार। अब बीम भनेको M3 डिजाइन,
रिबार मटेरियल HYSD 500। अब कभर चाहिँ मिनिमम 25 mm दिन्छ टप एन्ड बटम। ओके, अब मोडिफायर्स। अब बीमको लागि के छ त फ्लेक्सरल स्टिफनेस 0.35। किन 0.35, कोलममा किन 0.75 मैले भनिसकेँ नै। सो सेयरको चाहिँ सेम नै छ 0.4 नै हुन्छ है। अनि मोमेन्ट अफ इनर्सिया चाहिँ 0.35 हुन्छ। सो 0.4 सेयर चाहिँ है। अनि स्टिफ मोमेन्ट अफ इनर्सिया त 0.35 छँदैछ। ओके, यसै गरेर बीम पनि डिफाइन भयो। ओके ओके, मैले बाँकी अरू सबै प्रोपर्टी डिलिट गरिदिसकेँ एक्सेप्ट दिस टू। अब नाउ लेट अस डिफाइन स्ल्याब सेक्सन। अब स्ल्याबको लागि यही स्ल्याब 1 लाई नै म मोडिफाई गर्छु। नेम गरौँ स्ल्याब 125, द्याट इज 5 इन्च। अब स्ल्याब मटेरियल विल बी M20, सेल थिन हुन्छ। त्यस्तै गरेर थिकनेस 125 राखौँ। टाइप स्ल्याब हुन्छ नि। यो किन सेल थिन हो यो सब एक्सप्लेन गरेको छु एउटा भिडियोमा, तपाईँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अब यदि कुनै स्टेयर केस छ भनेपछि त्यसलाई तपाईँले त्यसरी नै डिफाइन गर्न सक्नुहुन्छ। जेनरली 150 mm थिकनेस हुन्छ, डिपेन्ड अपन द क्यालकुलेसन। अहिले चाहिँ जेनरल आइडिया मात्र। स्ल्याब सेक्सन डिफाइन भयो। त्यस्तै गरेर अब डिफाइन गरौँ कुनै वाल सेक्सन छ भने, जस्तो सियर वालहरू, तर अहिले हाम्रो केसमा छैन। अब हामी चाहिँ डिफाइन गरौँ लोड प्याटर्न्स। लोड प्याटर्न्स क्लिक गरौँ। अब यहाँ तपाईँको बाई डिफल्ट डेड र लाइभ हुन्छ। त्यस्तै गरेर अब एड गरौँ वाल लोड। यो चाहिँ सेल्फ वेट मल्टिप्लायर 0, बिकज वी आर नट गोइङ टु मोडल, हामीले आफै म्यानुअली हाल्ने, त्यही भएर चाहिँ 0 हुने भयो। अब त्यस्तै गरेर अर्को छ पार्टिसन वाल। यो पनि टाइप डेड हुन्छ र यसको सेल्फ वेट मल्टिप्लायर पनि 0 हुन्छ। जुन स्ट्रक्चरल एलिमेन्ट छ लाइक बीम, कोलम, त्यसको चाहिँ हामीले सेल्फ वेट मल्टिप्लायर 1 राख्छौँ, किनभने त्यसको वेट हामीले म्यानुअली राख्नेवाला छैनौँ। त्यो इटिएफले आफै लिन्छ त्यसको वेट। त्यस्तै गरेर फ्लोर फिनिस, त्यसको पनि 0। त्यस्तै गरेर अर्को छ स्टेयर्स डेड, यो पनि डेड अनि 0 नै हुने भयो। त्यस्तै गरेर अर्को स्टेयर्स लाइभ, यसको टाइप पछि एडिट गरौँला। यसको टाइप अनि त्यसपछि अर्को लोड हुन्छ यसमा, बाँकी भयो वाटर ट्याङ्क, त्यो पनि लाइभ। ओके, अहिले एकछिन मोडिफाई गरौँला। अब यो दुईवटा चाहिँ लाइभ लोड हुन्छ। वाटर ट्याङ्क पनि लाइभ हो, किनभने सधैँ त्यही क्वान्टिटी अर सेम अमाउन्ट हुँदैन, लाइभको हो, त्यही भएर त्यसलाई चाहिँ लाइभ नै राखौँ। मल्टिप्लायर 0 नै हुने भयो। अब यस पछाडि अर्थक्वेक लोडलाई हामीले डिफाइन गर्छौँ। पहिले के गर्थ्यौँ त हामीले जस्ट EQX र EQY मात्र गर्थ्यौँ, द्याट वाज फर अल्टिमेट लिमिट स्टेट। तर NBC 105 ले के भन्छ भन्दाखेरि अल्टिमेट लिमिट स्टेट एज वेल एज सर्भिस लिमिट स्टेट, यो दुईटाको लागि चाहिँ फरक फरक लोड डिफाइन गर्ने र फरक फरक एनालाइसिस गर्ने। अर्थक्वेक लोड प्याटर्न डिफाइन गर्नुभन्दा अगाडि हामीले होरिजेन्टल सिस्मिक बेस सियरको बारेमा बुझ्नु जरुरी छ। अब होरिजेन्टल बेस सिस्मिक बेस सियर भनेको बेसिकली द टोटल earthquake force acting at the base of the structure, and it is equal to base shear V is equal to coefficient seismic coefficient times seismic weight of the building. Previously in 1994 code यसमा चाहिँ seismic coefficient चाहिँ CD is equal to C into Z into I into K भन्ने इक्वेसनबाट कम्प्युट गरिन्थ्यो। C भनेको बेसिक सिस्मिक कोएफिसिएन्ट, Z भनेको जोनिङ फ्याक्टर, I भनेको इम्पोर्टेन्स फ्याक्टर र K भनेको स्ट्रक्चरल परफर्मेन्स फ्याक्टर। अब C भनेको बेसिक सिस्मिक कोएफिसिएन्ट थियो। अब यो सिस्मिक कोएफिसिएन्ट भन्ने बित्तिकै इट इज द रेशियो अफ सिस्मिक एक्सेलरेसन इन्टेन्सिटी एट द बेस अफ द स्ट्रक्चर टु द एक्सेलरेसन ड्यू टु द ग्राभिटी हो। कोएफिसिएन्ट वाज रिलेटिभली लेस, अनि त्यस कारणले गर्दाखेरि इट वाज नट एज कम्पेरेबल विथ द अदर कोड्स। अब यसमा अर्को प्रब्लम के थियो त Z को भ्यालु। अब सिस्मिक जोनिङ फ्याक्टर यो कोडमा हेर्दाखेरि यसरी एक्सप्रेस गरिएको थियो, जुन हामीले आइएस कोडमा 0.36 0.4 युज गर्छौं। अब यसमा के छ त भन्दाखेरि एज अ टाइप अफ कोएफिसिएन्ट एक्सप्रेस गरिएको छ रादर देन द पर्सेन्टेज अफ G। त्यस कारणले गर्दाखेरि दिस बिकम्स भेरी इनकन्सिस्टेन्ट। अब यहाँ हेर्न सकिन्छ 1 छ, कहीं 0.8 0.9 बिकज दिस आर एक्सप्रेस इन टर्म्स अफ कोएफिसिएन्ट। त्यही भएर चाहिँ यसमा फरक छ क्याल्कुलेटिङ होरिजेन्टल सिस्मिक बेस शियर। अब यसबाट हेर्दाखेरि पनि for a residential building or for important structure also C into Z into I into K गर्दाखेरि maximum seismic coefficient 0.08 छ। So 0.08 into
अब काठमाडौँलाई कन्सिडर गर्दाखेरि जोनिङ फ्याक्टर 1 छ इन्टु 1, इम्पोर्टेन्ट बिल्डिङ भनेर 1.5 इम्पोर्टेन्स फ्याक्टर राखौँ, स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर फर फ्रेम सिस्टम 1 छ भनेपछि बेस शियर कोफिसिएन्ट जम्मा 0.12, यो निकै थोरै हो। त्यस कारणले गर्दाखेरि नयाँ कोडलाई कन्सिडर गरेर नै डिजाइन गर्नुपर्ने हो र त्यस कारणले गर्दाखेरि आइएस कोड फलो भएको हो नेपालमा इन्स्टेड अफ आइएस 105 1994। अब होरिजेन्टल बेस शियरमा दुई कोफिसिएन्ट CDT1 इज अननोन, यो W छ वी क्यान क्याल्कुलेट। अब CDT1 चाहिँ होरिजेन्टल बेस शियर कोफिसिएन्ट एज पर 6.1। NBC 105 2020 अनुसार चाहिँ हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गर्दाखेरि अर्थक्वेक लोड इन आइदर डिरेक्सन हामीले दुईटा केस कन्सिडर गर्नुपर्छ, अल्टिमेट लिमिट स्टेट एज वेल एज सर्भिसेबिलिटी लिमिट स्टेट। अब अल्टिमेट लिमिट स्टेटको लागि बेस शियर कोफिसिएन्टको भ्यालु फरक हुन्छ, त्यस्तै गरेर सर्भिसेबिलिटी लिमिट स्टेटको लागि बेस शियर कोफिसिएन्ट भ्यालु फरक हुन्छ। अब यसलाई कसरी क्याल्कुलेट गर्ने, यो चाहिँ क्लज 6 मा भनिएको छ र 6.1 मा तपाईले देख्न सक्नुहुन्छ होरिजेन्टल बेस शियर कोफिसिएन्ट र यसमा पनि दुईटा छ, अल्टिमेट लिमिट स्टेट, सर्भिसेबिलिटी लिमिट स्टेट। अल्टिमेट लिमिट स्टेटमा द होरिजेन्टल बेस शियर कोफिसिएन्ट क्यान बी कम्प्युटेड बाइ युजिङ CT1 बाइ R mu इन्टु ओम म्यू। अब CT1 दिस इज इलास्टिक साइड स्पेक्ट्रा एज पर 4.1.1, त्यस्तै गरेर R mu भनेको डक्टिलिटी फ्याक्टर, त्यस्तै गरेर ओम म्यू भनेको चाहिँ ओभर स्ट्रेन्थ फ्याक्टर फर अल्टिमेट लिमिट स्टेट एन्ड दिस इज फर फ्रम 5.4। त्यस्तै गरेर सर्भिसेबिलिटी लिमिट स्टेट, फर सर्भिसेबिलिटी लिमिट स्टेट द होरिजेन्टल बेस शियर कोफिसिएन्ट इज कम्प्युटेड युजिङ दिस फर्मुला वेयर CDT1 इज इक्वल टु CST1 बाइ ओम एस र CST1 भनेको इलास्टिक साइड स्पेक्ट्रा डिटरमाइन्ड फर सर्भिसेबिलिटी लिमिट स्टेट। डोन्ट गेट कन्फ्युज, अल्टिमेट लिमिट स्टेट र सर्भिसेबिलिटी लिमिट स्टेटमा भ्यालु अफ इलास्टिक साइड स्पेक्ट्रा डिफरेन्ट छ। इलास्टिक स्पेक्ट्राको भ्यालु सर्भिसेबिलिटी लिमिट स्टेटमा अलमोस्ट 20% अफ इलास्टिक साइड स्पेक्ट्रा फ्रम अल्टिमेट लिमिट स्टेट लिनुपर्छ। त्यस्तै गरेर यसमा RS को भ्यालु दैट इज द भ्यालु अफ डक्टिलिटी फ्याक्टर फर अल्टिमेट लिमिट सर्भिसेबिलिटी लिमिट स्टेट इज टेकन एज 1। अब डिफरेन्ट टर्महरु छ डक्टिलिटी फ्याक्टर अल्टिमेट लिमिट स्टेटमा द डक्टिलिटी फ्याक्टर R mu shall be chosen to be consistent with the structural system and structural member connection detailing the value of R ohm for various type of structure are tabulated in the table 5.2। त्यस्तै गरी सर्भिसेबिलिटी लिमिट स्टेटको लागि पनि the value of ductility factor is taken as 1। त्यस कारणले गर्दाखेरि तपाईले क्याल्कुलेसन अफ बेस शियर कोफिसिएन्ट इन SLS मा डिवाइडेड बाइ RS देख्नुहुन्न किनभने यसको भ्यालु 1 छ। र त्यस्तै गरेर OMS भनेको ओभर स्ट्रेन्थ फ्याक्टर फर सर्भिसेबिलिटी लिमिट स्टेट। यो सबै भ्यालु हामीले क्याल्कुलेट गर्नुपर्ने छ। यहाँ टेबल छ हामीसँग, स्ट्रक्चरल सिस्टम अनुसार यसको भ्यालु फरक हुन्छ। जस्तै R mu भनेको डक्टिलिटी फ्याक्टर भइहाल्यो नै। अब ल हेरौँ, हाम्रो अहिलेको केस भनेको रिइन्फोर्स कन्क्रिट मोमेन्ट रेसिस्टिङ फ्रेम र यसमा के छ त R mu को भ्यालु 4, त्यस्तै गरेर ओम म्यू को भ्यालु छ 1.5, त्यस्तै गरेर दिस इज फर सर्भिसेबिलिटी स्टेट ओम एस को भ्यालु छ 1.25 र यो भ्यालुहरु सब्स्टिट्युट गरेर हामीले चाहिँ बेस शियर कोफिसिएन्ट कम्प्युट गर्छौं। अब त्यस्तै गरेर यहाँनेर ड्युअल सिस्टम भन्ने हुन्छ। ड्युअल सिस्टम भनेको चाहिँ अब कोलम दैट इज फ्रेम सिस्टम पनि छ, शियर वाल पनि छ र यदि शियर वालले चाहिँ तपाईको बिल्डिङको 70% लोडिङ लिन्छ भनेपछि त्यसलाई चाहिँ ड्युअल सिस्टम भनिन्छ। सबभन्दा अगाडि CT1 को बारेमा बुझौं। CT1 भनेको इलास्टिक साइड स्पेक्ट्रा र यो क्लज 4.1.1 मा छ। त्यसको लागि चाहिँ तपाईले यो NBC कोडमा 4.1 क्लजमा देख्न सक्नुहुन्छ इलास्टिक साइड स्पेक्ट्रा फर होरिजेन्टल लोडिङ। अब इलास्टिक साइड स्पेक्ट्रा छ र 4.1.1 मा र यो फर्मुलाबाट चाहिँ हामीले इलास्टिक साइड स्पेक्ट्राको भ्यालु क्याल्कुलेट गर्ने हो। CT इज इक्वल टु CST इन्टु Z इन्टु I। CST भनेको स्पेक्ट्रल सेप फ्याक्टर र Z भनेको सिस्मिक जोनिङ फ्याक्टर, I भनेको इम्पोर्टेन्स फ्याक्टर। CST यु क्यान फाइन्ड इन क्लज 4.1.2। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ द स्पेक्ट्रल सेप फ्याक्टर CST फर द रेलेभेन्ट सोइल टाइप shall be obtained either from figure 4.1 or figure 4.2 or calculated by using the equation 4.2 जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो भनेको 4.1 मा रहेको स्पेक्ट्रल सेप फ्याक्टर इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको लागि हो र अर्को छ फर मोडल रेस्पोन्स स्पेक्ट्रम मेथड। अब कुन बेला इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गर्ने, कुन बेला मोडल रेस्पोन्स स्पेक्ट्रम मेथड युज गर्ने, यो पनि तपाईले कोडले भन्दैकै छ। क्लज 3.2.1 मा आउनुहुन्छ भनेपछि द इक्विभ्यालेन्ट स्ट्याटिक मेथड मे बी युज्ड फर अल द सर्भिसेबिलिटी लिमिट स्टेट calculation regardless of the building characteristic and for ultimate limit state
The equivalent static method may be used when at least one of the following criteria is satisfied. यदि बिल्डिङ को स्ट्रक्चर बिल्डिङ को हाइट लेस देन 15 मिटर छ तपाई इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गर्न सक्नुहुन्छ. Natural time period of the structure is less than 0.5 second. You can use this method. Or the structure is not characterized as irregular as per 5.5 and the height is less than 40 meter. We can go for equivalent static method. यदि यो criteria fulfill भएन भने we have to go for model response spectrum method. अब कर्वलाई बुझ्नु पर्दाखेरि हामीसँग के छ त चारवटा टाइपको सोइल छ. पहिले तीनवटा टाइप मात्र हुन्थ्यो, टाइप 1, टाइप 2, टाइप 3. अब चारवटा टाइपको छ र यो चारौ टाइप जुन छ सोइल टाइप डी, दिस इज फर काठमाडौँ भ्याली, बेसिकली फर काठमाडौँ भ्याली. यदि अरु ठाउँमा बिल्डिङ बन्दैछ भने चाहिँ वी हैव टु गो फर दी सोइल रिपोर्ट एन्ड देन वी विल चुज दी सोइल टाइप. बट विदिन दी काठमाडौँ भ्याली वी क्यान डाइरेक्टली गो फर सोइल टाइप डी. अझै बुझ्नु पर्दाखेरि सोइल टाइप यहाँनिर सब डिभाइड पनि गरिदिएको छ. साइड सब सोइल क्याटेगोरी, सोइल टाइप ए स्टिफ एन्ड हार्ड सोइल, राइट. अब यसको आफ्नो आफ्नो प्रोपर्टी छ, क्याटेगोरी छ, त्यो अनुसार यो टाइप अफ सोइल सिलेक्ट गर्ने हो. र यसमा मेन चाहिँ नेचुरल टाइम पिरियड को फरक छ. यसमा 0.2 छ, सोइल टाइप बी मा 0.6 छ, त्यसै गरेर सोइल टाइप सी मा पनि 0.6 छ. अब त्यसपछि आउँछ सोइल टाइप डी. यसमा चाहिँ such site will have a typically low amplitude natural period greater than 1 second. यो चाहिँ बेसिकली sites located inside काठमाडौँ भ्याली भनेर भनेको छ र काठमाडौँ भ्यालीको पनि विभिन्न म्युनिसिपालिटीहरु छ. यसको लागि चाहिँ टाइप डी यु क्यान डाइरेक्टली गो. अरुको लागि चाहिँ सोइल प्रोफाइल, अब जस्तो यहाँनिर अन्डर शेयर स्ट्रेन्थ, इनरो एसपीटी भ्यालु योहरु चाहिँ कन्सिडर गरेर चाहिँ सोइल टाइप सिलेक्ट गर्ने हो. सोइल टाइप डी चाहिँ डाइरेक्टली फर काठमाडौँ. अरु ठाउँ पनि हुन सक्छ. अब तपाईको सोइल रिपोर्टमा यो एसपीटी भ्यालुजहरु इनरो दिएको हुन्छ. जस्तै यो स्याम्पल छ एउटा सोइल रिपोर्टको, त्यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट एसपीटी भ्यालु एन भ्यालु दिएको हुन्छ. त्यो भ्यालु अनुसार सोइल टाइप तपाईले कन्सिडर गर्न सक्नुहुन्छ. अब स्पेक्ट्रल सेप फ्याक्टर पत्ता लगाउनलाई त हामीले सोइल टाइपको बारेमा पनि बुझ्यौं. अब बुझ्नु पर्यो यसको बारेमा त टाइम पिरियडको बारेमा, किनभने चाहिँ इट इज अ फंक्शन अफ द स्ट्रक्चरल टाइम पिरियड. एन्ड फर क्याल्कुलेसन अफ द टाइम पिरियड एनबीसी कोडमा एउटा क्लज छ जुन हो 5.1 दैट इज पीरियड्स अफ भाइब्रेसन. अब यो पीरियड अफ भाइब्रेसन दैट इज द फंडामेंटल टाइम पिरियड पत्ता लगाउने हामीसँग दुईटा फर्मुला छ यहाँ. एउटा रेलिक मेथड हो, अर्को एम्पिरिकल इक्वेसन हो. म डाइरेक्टली एम्पिरिकलमा गए. द एप्रोक्सिमेट फंडामेंटल पीरियड अफ भाइब्रेसन क्यान बी कम्प्युटेड युजिङ दिस रिलेसन दैट इज केटी इन्टु एच टु द पावर 3/4. सो यो सिम्पल टर्ममा हेर्दाखेरि यो एच को पावर 0.75 नै हो, जुन आईएस कोडमा पनि थियो. आईएस कोडमा सिधै 0.075 इन्टु एच को पावर 0.75 थियो, which was same for all the type of structure. अब अहिले चाहिँ फरक छ. के हो त भन्दाखेरि for moment resisting concrete frame, for moment resisting structural steel frame, यो अनुसार यो टाइम the coefficient KT is different. अब अहिले हाम्रो moment resisting concrete frame हो, so we can directly go for 0.075. and H भनेको height of the building from foundation or top from a rigid basement. अब अर्को फरक के छ त भन्दाखेरि यहाँनिर आको टाइम पिरियडलाई चाहिँ एम्प्लिफाई गर्नुपर्छ. Amplification of approximate period. The approximate fundamental time period calculated using empirical relation in the equation or in the section 5.12 shall be increased by a factor of 1.25. यो टाइम पिरियडलाई हामीले 1.25 ले मल्टिप्लाई गरेर मात्र अगाडि बढ्छौं. अब टाइम पिरियड पनि क्याल्कुलेट गर्यौ. टाइम पिरियड क्याल्कुलेट गरिसकेपछि हामीले अब यो कर्व युज गरेर स्पेक्ट्रल सेप फ्याक्टर निकाल्न सक्छौं. नभए हामीले के गर्न सकिन्छ त इक्वेसन युज गर्न सकिन्छ. अब यो इक्वेसन युज गर्नको लागि पनि हामीले के भ्यालु युज गर्नुपर्ने रहेछ त अल्फा, टी, टीए, टीसी. अब अल्फा भनेको त पीक स्पेक्ट्रल एक्सेलरेशन नर्मलाइज्ड बाइ पीजीए. टीए एन्ड टीसी आर द लोअर एन्ड अप्पर पिरियड अफ द फ्ल्याट पार्ट अफ द स्पेक्ट्रम. के इज द कोएफिशिएन्ट दैट कन्ट्रोल्स द डिसेन्डिङ ब्रान्च अफ द स्पेक्ट्रम. अब यो सबै भ्यालु डिफरेन्ट फर डिफरेन्ट टाइप अफ सोइल. सोइल टाइप ए, सोइल टाइप बी, सोइल टाइप डी. अब प्यारामिटर्स टीए, टीसी, अल्फा, के. टीए भनेको लोअर पिरियड अफ द फ्ल्याट पार्ट अफ द स्पेक्ट्रम. अब यही चीज हेरौं तपाईले स्पेक्ट्रल सेप फ्याक्टर. यसमा टीए भनेको के भने त लोअर पार्ट अफ द और लोअर पिरियड अफ द फ्ल्याट पार्ट अफ द स्पेक्ट्रम. यो स्पेक्ट्रम जुन यसको फ्ल्याट पार्ट छ यसको इनिशियल पोइन्ट भनेको चाहिँ टीए हो रे. त्यस्तै गरी टीसी भनेको चाहिँ दी लेटर वन. त्यस्तै अर्को कम्पोनेन्ट छ अल्फा. अल्फा भनेको पीक स्पेक्ट्रल एक्सेलरेशन. अल्फा भनेको चाहिँ पीक भ्यालु, यो कर्वको पीक भ्यालु. जस्तो सोइल टाइप डी को लागि पीक भ्यालु कति छ त 2.25. त्यस्तै गरेर सोइल टाइप ए बी सी को लागि 2.5. अब त्यस्तै गरेर टीए हेर्ने हो भनेपछि 0 छ सबैको लागि र त्यस्तै गरेर टीसी हेर्ने हो भनेपछि दैट इज द ल्याटर पार्ट अफ द स्पेक्ट्रम. यो फरक छ. अब त्यही हेर्न सकिन्छ यहाँ है. 0.5, 0.7, 1,
2 यो भ्यालु छ यहाँ तपाईहरुले आफै बुझ्न सक्नुहुन्छ जस्तै 2 पोइन्ट यहाँनिर सक्यो यसको यहाँ सकियो यसको यहाँ सकिन्छ यसको अलि यता आएर सकिन्छ सो दैट इज द भ्यालु के भनेको चाहिँ दैट कन्ट्रोल्स द डिसेन्डिङ ब्रान्च अब एउटा नोट के लेख्दै छ त भन्दाखेरि द भ्यालु अफ TA shall correspond to 0 फर इक्विभ्यालेन्ट स्ट्याटिक मेथड यो दुईटा कर्वमा फरक तपाईले के देख्न सक्नुहुन्छ त भन्दाखेरि एउटामा चाहिँ 0 बाट स्टार्ट हुन्छ अर्कोमा चाहिँ सर्टेन टाइम पिरियड पछि स्टार्ट हुन्छ र दुईटाको लागि भ्यालु अफ TA इज डिफरेन्ट त्यही भएर स्ट्याटिक or equivalent static method ma time period that is the lower period of the flat spectrum is 0 for all this case and 0.5 0.1 लेख्ने condition apply that is the value shall correspond to 0 त्यस्तै गरेर TC को भ्यालु छ अल्फा छ र के छ यसरी तपाईले शेप फ्याक्टर पत्ता लगाउन सक्नुहुन्छ त्यो स्पेक्ट्रल शेप फ्याक्टर पत्ता लगाइसकेपछि we can compute the elastic side spectra and that is dependent upon the ZI as well यो चाहिँ के हो त Z भनेको सिस्मिक जोनिङ फ्याक्टर एन्ड I भनेको इम्पोर्टेन्स फ्याक्टर पहिले हामीले नेपालको लागि 0.36 युज गर्थ्यौ IS को आधारमा कन्सिडरिङ इट एज अ जोन 5 तर अब चाहिँ के गरेछ त हरेक ठाउँको लागि फरक फरक छ सिस्मिक जोनिङ फ्याक्टर ठाउँ अनुसार PGA भ्यालु छ र यही अनुसार हामीले सिस्मिक जोनिङ फ्याक्टर दिने हो अब नेपालको म्यापबाट पनि हामीले पत्ता लगाउन सक्छौं बाइ लोकेटिङ द पोइन्ट है त्यही अनुसार सिस्मिक जोनिङ फ्याक्टर हामीले प्रोवाइड गर्न सक्छौं त्यस्तै अर्को छ इम्पोर्टेन्स फ्याक्टर I अब इम्पोर्टेन्स फ्याक्टर पहिले चाहिँ 1 हुन्थ्यो अर्को 1.5 हुन्थ्यो 1.25 भन्ने हुँदैन थियो अब अहिले 1 छ 1.25 छ त्यस्तै गरेर 1.5 छ अब हाम्रो अर्डिनरी स्ट्रक्चर जसमा रेसिडेन्शियल बिल्डिङ पर्छ त्यो चाहिँ 1 हो त्यस्तै गरेर स्कुल कलेजेस यिनीहरु चाहिँ 1.25 छ त्यस्तै गरेर अझै इम्पोर्टेन्ट स्ट्रक्चर सच एज हस्पिटल फायर स्टेशन पुलिस हेडक्वार्टर्स यो चाहिँ 1.5 भनेको यहाँनिर एउटा रेसिडेन्शियल बिल्डिङ लेखेको छ दैट इज रेसिडेन्शियल क्वार्टर बट अल्सो रिक्वायर्ड फर रेस्क्यू त्यही भएर चाहिँ यसमा 1.25 हुन्छ हाम्रो जनरल हो त्यही भएर 1 अर्डिनरी स्ट्रक्चर नाउ वी क्यान कम्प्युट द भ्यालु अफ इलास्टिक साइड स्पेक्ट्रा त्यसो भने अब डिफाइन गरौँ लोड सो EQX ULS दैट इज अर्थक्वेक इन x डाइरेक्सन अल्टिमेट लिमिट स्टेट सिस्मिक हुने भयो त्यस्तै गरेर यसलाई युजर कोएफिसिएन्ट राखौं अटो ल्याटरल लोडलाई एड न्यू लोड त्यस्तै गरेर अब SLS दैट इज सर्भिस लिमिट स्टेट र यो सरी सिस्मिक हुन्छ यो चाहिँ है मोडिफाई एड न्यू लोड यसलाई मोडिफाई गरौँ यसलाई सिस्मिक राखौं त्यस्तै गरेर y डाइरेक्सनमा पनि अल्टिमेट लिमिट स्टेट र सर्भिसएबिलिटी लिमिट स्टेट एड गर्नुपर्छ र y डाइरेक्सन एड यसलाई हामीले युजर डिफाइन गर्ने छौं सो अब यसलाई म्यानुअली इन्टर गरौँ ओके यो चाहिँ नन हैन यसलाई चाहिँ हामीले चाहिँ युजर कोएफिसिएन्टमा राख्नु पर्छ सो युजर कोएफिसिएन्ट सिलेक्ट गरेर मोडिफाई गर्दियौ त्यस्तै गरेर अरूलाई पनि युजर कोएफिसिएन्ट राखौं र यहाँ चाहिँ हामीले त्यो जुन क्याल्कुलेटेड भ्यालु छ त्यसलाई इन्टर गरेर चाहिँ ल्याटरल लोड डिफाइन गर्ने हो है त अब ल सुरु गरौँ मोडिफाईबाट अब x डाइरेक्सन छ x डाइरेक्सनमा त्यही भएर लेट अस सिलेक्ट द x डाइरेक्सन इसेन्ट्रिसिटी एन्ड अनसिलेक्ट द y डाइरेक्सन एन्ड y डाइरेक्सन इसेन्ट्रिसिटी हो यो बेस शेयर कोएफिसिएन्ट C चाहिँ हामीले इनपुट गर्नुपर्ने भ्यालु हो जुन चाहिँ अल्टिमेट लिमिट स्टेट र सर्भिसएबिलिटी लिमिट स्टेटको लागि फरक हुन्छ अब यो सिस्मिक कोएफिसिएन्ट क्याल्कुलेसनको लागि एउटा सिम्पल एक्सेल सिट छ यही सिटबाट मैले तपाईहरुलाई क्याल्कुलेट गर्दै देखाउने छु र विल इनपुट दैट भ्यालु है त अब सबभन्दा अगाडि लेट अस अन्डरस्ट्यान्ड द डिफरेन्ट प्यारामिटर्स मैले पहिले नै एक्सप्लेन गरिसकेको छु र यसमा पनि रिभाइज गर्ने प्रयास गर्ने छु त्यो चीजलाई अब सिस्मिक जोनिङ फ्याक्टर एज युजुअल अघि नै भनिहाल्यौं हामीले अब यो बिल्डिङ काठमाडौँमा बन्ने छ त्यही भएर चाहिँ हाम्रो सिस्मिक जोनिङ फ्याक्टर Z काठमाडौँको लागि हुन्छ व्हिच इज 0.35 इट इज ओके अब त्यस्तै गरेर अर्को छ इम्पोर्टेन्स फ्याक्टर अब इम्पोर्टेन्स फ्याक्टर यो सिम्पल रेसिडेन्शियल बिल्डिङ हो त्यही भएर यसलाई हामीले केसमा कन्सिडर गर्छौं अर्डिनरी स्ट्रक्चरमा र त्यही भएर यो भ्यालु 1 हुने हो अब अर्को छ हाइट अफ बिल्डिङ तपाईले ग्रिड फर्मेसन गर्दाखेरि नै थाहा भइसक्नु भएको थियो र यो छ 12.7 मिटर है त टोटल हाइट अफ बिल्डिङ अब त्यस्तै गरेर छ सोइल टाइप हामीले D किनभने चाहिँ काठमाडौँ हो त्यही भएर सोइल टाइप D नै हुने भयो अब फर रिइन्फोर्स मोमेन्ट रेसिस्टिङ फ्रेम टाइम पिरियड क्याल्कुलेट गर्दा KT को कोएफिसिएन्ट हामीले कति राख्ने भन्यौं त 0.075 र एम्प्लिफाई गरेर दैट इज युजिङ द एम्प्लिफिकेसन फ्याक्टर अफ 1.25 वी गेट द टाइम पिरियड एट 0.631 सेकेन्ड र यो चाहिँ हाम्रो बिल्डिङको टाइम पिरियड भयो
त्यस्तै गरेर अब यही टाइम पिरियड युज गरेर र त्यो कर्भ जुन हाम्रो थियो फर equivalent static method, we can compute the value of CST, that is spectral shape factor. But we can also do with the equation. म तपाईलाई इक्वेसन बाट कसरी निकाल्ने देखाउँछु नि। अब हामीसँग इक्वेसन छदै छ र त्यो इक्वेसनमा चाहिने भ्यालुहरु फर्स्ट टाइप सोइल टाइप D, the first that is the TA, lower period of the flat part of the spectrum will be 0 considering equivalent static method. यसको भ्यालु 0 हुने भयो, जुन 0.5 हुन्थ्यो इन केस मोडल स्पेक्ट्रम हुन्थ्यो भनेपछि, तर अहिले हाम्रो के हो त इक्विभ्यालेन्ट स्ट्याटिक मेथड हो, त्यही भएर यो भ्यालु 0 हुने भयो। अब त्यस्तै गरेर TC दैट इज अप्पर पिरियड र यो कति छ त 2 छ। त्यस्तै गरेर अल्फा को भ्यालु 2.25 भइहाल्यो अनि त्यसपछि कोएफिसिएन्ट K को भ्यालु 0.8 छदै छ। अब हामीले कम्पेयर गर्नुपर्छ यो तीनवटा कन्डिसन मध्ये कुन कन्डिसन सेटिस्फाई गर्छ त। अब फर्स्ट कन्डिसन त हाम्रो अटोमेटिकली रिजेक्ट हुने भयो किनभने चाहिँ TA को भ्यालु 0 छ, त्यो हुने बित्तिकै इट इज नट ग्रेटर देन द टाइम पिरियड अफ आवर बिल्डिङ। सेकेन्ड केसमा के छ त भन्दाखेरि आवर टाइम पिरियड शुड बी ग्रेटर देन TA एन्ड शुड बी लेस देन TC। TC को भ्यालु 2 छ र त्यसै गरेर हाम्रो टाइम पिरियड 0.631 छ। सो सेकेन्ड केस सेटिस्फाई हुन्छ, त्यसकारणले गर्दाखेरि CST को भ्यालु व्हिच इज अल्फा एज पर द सेकेन्ड केस, सिधै CST को भ्यालु 2.25। त्यो त भयो शेप फ्याक्टर। नाउ वी हैव टु क्याल्कुलेट साइड स्पेक्ट्रा फर होरिजेन्टल लोडिङ जुन हो CT इज इक्वल टु CST इन्टु Z इन्टु I। Z को भ्यालु 0.35 छ, I को भ्यालु 1 छ र CST को भ्यालु त 2.25 छदैछ। सो वी गेट 0.768। अब इलास्टिक साइड स्पेक्ट्रा फर SLS स्टेट र जसको भ्यालु 0.2 टाइम्स अफ CT र यसको भ्यालु कति आउनु भयो त 0.158। इलास्टिक साइड स्पेक्ट्रा दैट इज CT को भ्यालु त हामीले क्याल्कुलेट गर्यौं। अब यसको रेस्पेक्टमा चाहिँ हामीले बेस शेयर कोएफिसिएन्ट पनि क्याल्कुलेट गर्छौं फर ULS एज वेल एज SLS। सो बेस शेयर कोएफिसिएन्ट क्याल्कुलेट गर्नलाई हामीले प्लस 6.1.1 युज गर्छौं फर अल्टिमेट लिमिट स्टेट एन्ड 6.1.2 फर सर्भिसेबिलिटी लिमिट स्टेट। अब बेस शेयर कोएफिसिएन्ट क्याल्कुलेट गर्नलाई हामीलाई डक्टिलिटी फ्याक्टर ओभरस्टिङ फ्याक्टरहरु चाहिन्छ, त्यो पनि हामीले टेबलबाट लिन सक्छौं। र फर नाउ वी आर कन्सिडरिङ रिइन्फोर्स कन्क्रिट मोमेन्ट रेसिस्टिङ फ्रेम र त्यसको लागि डक्टिलिटी फ्याक्टर Rμ को भ्यालु 4 छ। त्यस्तै गरेर ओभरस्टिङ फ्याक्टर फर ULS दैट इज OMU दैट इज 1.5। त्यस्तै गरेर ओभरस्टिङ फ्याक्टर OMS इज इक्वल टु 1.25। अब सबैको भ्यालु सब्स्टिट्युट गर्नुस् र होरिजेन्टल बेस शेयर कोएफिसिएन्ट एट अल्टिमेट लिमिट स्टेट आउँछ 0.131। त्यसै गरी होरिजेन्टल बेस शेयर कोएफिसिएन्ट एट सर्भिस लिमिट स्टेट आउँछ 0.126। इट्याब्समा अर्थक्वेक लोड डिफाइन गर्दाखेरि हामीले बेस शेयर कोएफिसिएन्टको साथसाथै एक्सपोनेन्ट K पनि राख्नु पर्ने हुन्छ र त्यो एक्सपोनेन्ट K चाहिँ NBC कोडमा एज अ स्ट्रक्चरल परफर्मेन्स फ्याक्टर भनेर राखेको छ र यसको भ्यालु चाहिँ 1 र 2 को बीचमा रहन्छ। यदि टाइम पिरियडको भ्यालु 0.5 र 2.5 सेकेन्डको बीचमा छ भनेपछि 1 र 2 को बीचमा इन्टरपोलेट गरेर यो भ्यालु लिन सकिन्छ। यो के भन्ने चाहिँ खास एक्ज्याक्टली भर्टिकल डिस्ट्रिब्युसन अफ फोर्समा इम्प्लाइ हुने हो। यो एक्सप्रेसनमा पनि हेर्नुहुन्छ यो चाहिँ एज अ पावर को फर्ममा हुन्छ र अहिले हाम्रो टाइम पिरियड 0.631 छ। सो 0.5 र 2 को बीचमा इन्टरपोलेट गर्दाखेरि यसको भ्यालु चाहिँ आउँछ 1.06। अब अर्थक्वेक लोड प्याटर्नमा गएर भ्यालुहरु असाइन गरौँ, अघि नै क्लोज भएछ। सो EQX ULS दैट इज अल्टिमेट लिमिट स्टेट। बेस शेयर कोएफिसिएन्ट ULS मा कति छ त 0.131। यही चीज हामीले यसमा राख्ने बेस शेयर कोएफिसिएन्टको भ्यालु 0.131। त्यस्तै गरेर बिल्डिङ हाइट एक्सपोनेन्ट यो चाहिँ हामीले 1.0655 निकालेको थियौं इन्टरपोलेट गरेर 1 र 2 को बीचमा। अब त्यही भ्यालु यहाँ राख्ने हो 1.0655। अब y डाइरेक्सनमा अनटिक गरौँ, यो x डाइरेक्सनको लागि मात्र हो। x डाइरेक्सन प्लस इसेन्ट्रिसिटी माइनस इसेन्ट्रिसिटी त गर्यो। अब कति भ्यालु दिने छ इसेन्ट्रिसिटी रेशियोको, यो पनि हाम्रो NBC ले भनेकै छ। फर एक्सिडेन्टल इसेन्ट्रिसिटी द रेशियो क्यान बी टेकन एज 0.1 टाइम्स अफ विथ। सो यसलाई हामीले 0.1 10% अफ द विथ राखेर इसेन्ट्रिसिटी रेशियो गर्न सकिन्छ। त्यस्तै गरेर स्टोरी रेन्जमा बटम स्टोरी बेस नै भयो, त्यस्तै गरेर टप स्टोरी भनेको हाम्रो टप स्टेयरकेस कभरको टप भनेको, किनभने चाहिँ यो भनेको सिस्मिक वेटको लागि हो। ओके, अब त्यस्तै गरेर सर्भिस लिमिट स्टेटको लागि गरौँ x डाइरेक्सनमा। अब SLS मा के छ त बेस शेयर कोएफिसिएन्ट 0.126। सो 0.126 एक्सपोनेन्ट फ्याक्टर सेम हुन्छ 1.0655 अनि त्यसपछि x डाइरेक्सन हो, त्यही भएर y डाइरेक्सनलाई अनटिक गरौँ। इसेन्ट्रिसिटी रेशियो 0.1 राखौँ। यो भ्यालुलाई म कपी गर्छु, उता पेस्ट गर्न सजिलो हुन्छ। ओके, अब y डाइरेक्सनमा अल्टिमेट लिमिट स्टेट, यसमा यो भ्यालु पेस्ट गर्दियौ अनि त्यस्तै गरेर यो 0.131 अनि यो 0.1 x डाइरेक्सनलाई अनचेक गरौँ। ओके, सिमिलरली सर्भिस लिमिट स्टेट अलङ y डाइरेक्सन 0.126 यता पेस्ट गर्दियौ त्यही भ्यालु 1.0065 यो 0.1 हुने भयो। त्यस्तै गरेर x डाइरेक्सनलाई अनचेक गरौँ।
ओके, अब लोड प्याटर्नको काम सकियो। अब लोड कम्बिनेसन डिफाइन गरौँ। लोड कम्बिनेसन अब पहिले त एट डिफल्ट डिजाइन कम्पोज थियो, अब त हामीले म्यानुअली गर्नुपर्ने हुन्छ एनबिसी भएको भएर। एनबिसीमा लोड कम्बिनेसनलाई क्लियरली बुझाइएको छ, त्यही कम्बिनेसनलाई हामीले यहाँ डिफाइन गर्ने हो। अब क्लजमा तपाईँले यसको एनबिसी कोडको क्लज 3.6.1 मा देख्न सक्नुहुन्छ लोड कम्बिनेसन। अब यसमा पनि दुईटा छ, एउटा लोड कम्बिनेसन फर प्यारलल सिस्टम, अर्को चाहिँ लोड कम्बिनेसन फर नन प्यारलल सिस्टम। अब सिम्पल कुरा हो, यदि स्ट्रक्चरल एलिमेन्ट एउटै ग्रिडमा छ भनेपछि त्यसलाई हामीले प्यारलल सिस्टम भन्छौँ। यदि दुईटा ग्रिड सिस्टम अर्थोगोनल छैन, 90 डिग्री भन्दा बढी एंगलमा या कम एंगलमा छ भनिसकेपछि त्यसलाई चाहिँ नन प्यारलल सिस्टम भन्ने हो। प्यारलल सिस्टम छ भने चाहिँ एउटा डिरेक्सनको मात्र अर्थक्वेक लोड कन्सिडर गर्छौँ। अब अलिकति फरक छ, बाङ्गो छ भनिसकेपछि एउटै ग्रिडमा पनि दुईटै डिरेक्सनको, एउटा त मेन हुने नै भयो, अर्कोको सर्टेन पर्सेन्टेज पनि अज्युम गर्नुपर्ने हुन्छ। कोडमा अब तपाईँको दुईटा छ, अहिले हामी मेन लोड कम्बिनेसन फर प्यारलल सिस्टममै रहौँ किनभने हाम्रो कोलमहरू एउटै ग्रिडमा अलाइन छ और अर्थोगोनल छ एकअर्कासँग। अब पहिलो लोड कम्बिनेसन के छ त 1.2 टाइम्स अफ डेड लोड प्लस 1.5 टाइम्स अफ लाइभ लोड। अब यही लोडलाई हामी यहाँ हुबहु गर्नेछौँ है त, 1.2 टाइम्स अफ डेड लोड प्लस 1.5 टाइम्स अफ लाइभ लोड। अब यहाँ हामीले एड गर्नुपर्ने हुन्छ लोड नै। अब डेड सबभन्दा अगाडि त डेड नै भयो, स्केल फ्याक्टर कति राख्नु पर्यो त 1.2 फर डेड लोड। त्यस्तै गरेर अर्को डेड लोड हाम्रो के छ त वाल लोड, यो पनि 1.2 नै हुने भयो, स्केल फ्याक्टर एड। त्यस्तै गरेर पार्टिसन वाल, यो पनि डेड हो 1.2। त्यस्तै गरेर अब अर्को के छ त हाम्रो फ्लोर फिनिश, यो पनि डेड लोड 1.2 स्केल फ्याक्टर राख्छौँ। अब अर्को के छ त स्टेयर डेड छ, यसको पनि 1.2। ओके, यति हो हाम्रो डेड लोड। अब यसपछिको बाँकी भनेको लाइभ लोड हो, अब त्यसलाई हामीले 1.5 स्केल फ्याक्टर दिएर राख्छौँ। अब लाइभ यो 1.5 राखौँ। त्यस्तै गरेर अर्को भनेको कुन छ त स्टेयर्स लाइभ, यसलाई चाहिँ हामीले 1.5 दिन्छौँ फेरि स्केल फ्याक्टर। अनि त्यस्तै गरेर वाटर ट्याङ्कलाई पनि हामीले लाइभ लोड कन्सिडर गरेको छौँ, यसलाई पनि 1.5 राख्छौँ एड। ओके, यसलाई डिलिट गर्छौँ लास्टको लागि त। अब फेरि एकचोटि चेक गर्न सकिन्छ वाटर ट्याङ्क। ओके, यसरी फर्स्ट लोड कम्बिनेसन हाम्रो डिफाइन भयो। अब त्यस्तै गरेर अर्को गर्नु पर्यो एड कपी अफ द कम्बो, सजिलो हुन्छ, भ्याल्यु मात्र चेन्ज गर्नुपर्ने हुन्छ, त्यही भएर एड कपी। पहिलो लोड कम्बिनेसन त भयो। अब अर्को लोड कम्बिनेसन छ डेड लोड प्लस लाइभ लोड प्लस माइनस अर्थक्वेक लोड। अब यो ल्याम्डा भनेको कोफिसियन्ट हो, डिपेन्ड गर्छ टाइप अफ लाइभ लोडमा। त्यही कपी गरेको लोड कम्बिनेसनमा अब हामीले स्केल फ्याक्टर चेन्ज गर्छौँ। अब डेड टाइप लोड प्याटर्नलाई 1 राखौँ। अनि त्यसपछि लाइभ लोड छ, लाइभ लोडको लागि चाहिँ हामीले एज पर दि पर्पोज हामीले त्यसको अनुसार ल्याम्डाको भ्याल्यु 0.6 और 0.3 राख्छौँ है त। सो त्यही अनुसार हामीले 0.6 र 0.3 राख्छौँ यसमा पनि। अब यसमा नयाँ के छ त अर्थक्वेक लोड प्याटर्न। अब त्यसलाई हामीले यहाँ मोडिफाई गरौँ। सो डेड लोड प्लस ल्याम्डालाई मैले यहाँनिर वाईले रिप्रेजेन्ट गरिदिएँ सजिलोको लागि, वाई ल्याम्डा लाइभ लोड प्लस फर्स्टमा अर्थक्वेक प्लस डिरेक्सनको लागि गरौँ प्लस इक्युएक्स अल्टिमेट लिमिट स्टेटको लागि मात्र गर्छौँ किनभने सर्भिसेबिलिटी लिमिट स्टेट अभियसली थोरै नै आउँछ, त्यही भएर अल्टिमेट लिमिट स्टेटको लागि मात्र गरौँ इक्युएक्स युएलएस र यसको कोफिसियन्ट कति राख्छौँ त स्केल अफ फ्याक्टर 1 है त। अब हाम्रो फर्स्ट लोड कम्बिनेसन भयो, यसलाई कपी गरौँ, नेमलाई सजिलो हुन्छ अर्को। फेरि एड कपी गरौँ, यता त्यसलाई पेस्ट गरेर अब यसलाई माइनस गराउँछौँ किनभने दुईटै डिरेक्सनमा अर्थक्वेक लोड लाग्छ। सो अब यसलाई माइनस गरौँ, स्केल फ्याक्टर -1। अब यो अर्को डिरेक्सनमा अप्लाई हुन्छ। अब त्यसै गरेर वाई डिरेक्सनको लागि पनि गर्नु पर्यो। सो अब यसलाई वाईले रिनेम गरौँ अनि तलको यो प्लस गरौँ भनेपछि 1। ओके, इक्युवाई गरौँ, इक्युवाई युएलएस अनि स्केल फ्याक्टर 1। ओके, अब यसैलाई नै कपी गरेर फेरि नेगेटिभ डिरेक्सन अफ वाई गरौँ, यसलाई गरौँ अनि कपी गरेर यहाँनिर पेस्टमा चाहिँ इक्युवाई नेगेटिभ हुने भयो। अनि त्यसै गरेर तल गएर यसलाई नेगेटिभ गर्नु पर्यो -1। ओके, वाई डिरेक्सनको लागि। अब त्यसै गरेर मैले एउटा अर्को लोड कम्बिनेसन पनि थप्छु र यो चाहिँ खास फाउन्डेसन डिजाइनको लागि हुन्छ किन फाउन्डेसन डिजाइन लाइभ लोड प्लस डेड लोडको लागि गरिन्छ, त्यही भएर सबै स्केल फ्याक्टर 1 राख्छु। विल नट कन्सिडर अर्थक्वेक लोड। यदि बिल्डिङको सिस्मिक वेट लेस देन 25% अफ द ओभरअल बिल्डिङ छ भनेपछि चाहिँ हामीले चाहिँ डेड लोड र लाइभ लोडलाई मात्र लिएर डिजाइन गर्दा हुन्छ। हामीले त्यसको लागि अर्थक्वेक लोड या कुनै ल्याटरल लोडलाई चाहिँ कन्सिडर गर्नु पर्दैन। यो 25% भन्ने क्राइटेरिया चाहिँ हाम्रो बेस सियर कोफिसियन्टले डिफाइन गर्छ किनभने चाहिँ बेस सियर कोफिसियन्ट पनि हामीले के हो त एज अ पर्सेन्टेज अफ द सिस्मिक वेट अफ द बिल्डिङ नै एक्सप्रेस गरेको हो।
यदि त्यो भ्यालु लेस देन 25% छ भने चाहिँ अर्थक्वेक लोडलाई कन्सिडर गरेर फुटिङ डिजाइन गर्नु पर्दैन। र यसलाई मैले रिनेम गरेँ रिएक्सन डेड लोड प्लस लाइभ लोड। यसै गरेर हाम्रो डिफाइनिङ लोड कम्बिनेसन पनि कम्प्लिट भयो। अब यसपछि हामीले मास सोर्स डिफाइन गर्नुपर्ने हुन्छ। मास सोर्समा जाउँ, यही एक्जिस्टिङलाई नै मोडिफाई गरेँ मैले। एलिमेन्ट सेल्फ मासलाई अनटिक गर्नुहोस् र स्पेसिफाइड लोड प्याकेजमा गएर डेड लोडलाई एड गरिदिनुहोस्। त्यस्तै गरेर लाइभ लोड एड गर्नुहोस्। त्यस्तै गरेर वाल लोड एड गर्नुहोस् अनि पार्टिसन वाल, फ्लोर फिनिस। मास सोर्समा बेसिकली जुन जुन लोडहरू बिल्डिङसँग सँगै असिलेट गर्छ त्यसलाई इन्क्लुड गर्ने हो विथ सर्टेन मल्टिप्लायर है त। त्यो चाहिँ टाइप अफ लोडमा भर पर्छ। डेड लोडको लागि चाहिँ मल्टिप्लायर मास सोर्समा 1 नै हुन्छ। लाइभ लोडको चाहिँ फरक छ। अब आइएस कोडमा चाहिँ 0.5, 0.25 और 0 लिन्थ्यो कन्सिडरिङ दि म्याग्निट्युड अफ लाइभ लोड। तर यसमा चाहिँ पर्पोजको आधारमा लाइभ लोड क्याटेगोरीको आधारमा यसको फ्याक्टर छ। जस्तो स्टोरेज टाइप हो भने चाहिँ 0.6, फर अदर पर्पोज 0.3, रुफको लागि चाहिँ निल। तर यो रेसिडेन्सियल बिल्डिङ हो, रुफमा पनि अब मान्छेहरूको जमघट हुन्छ नै, जस्तो कहिलेकाहीँ पार्टी टाइपको के अब हुन्छ नि फङ्सनहरू हुने भएर चाहिँ मैले रुफमा पनि 0.3 नै राखेर डिजाइन गर्छु र लाइभ लोड पनि मैले 1.5 नभएर 2 नै राख्ने गर्छु। अब त्यही कोड अनुसार हामीले मल्टिप्लायर दियौँ, किनभने चाहिँ मास सोर्स भनेको एज अ होल सिस्मिक वेटलाई कन्सिडर गरेर नै हो, त्यही भएर त्यही अनुसार हामीले मल्टिप्लायर दिनुपर्छ है त। मोडिफाई ओके, यसै गरी मास सोर्स पनि भयो ओके। अब चाहिँ मोडलिङ गर्नुपर्ने छ। मोडलिङ गर्ने बेला चाहिँ अलिकति म फास्ट फरवर्ड नै गर्छु। अटोक्याडलाई हेर्दै हामीले चाहिँ पहिले सबभन्दा अगाडि कोलमको लेआउट फिक्स गरौँ। अब लेआउट चाहिँ हामीले ग्रिड अनुसार फिक्स गरिसकेका छौँ, जस्ट अब मोडल गर्नुपर्ने हो। सिलेक्ट गरौँ यसलाई क्विक कोलमलाई। अब यता 300x300 छँदैछ। अब यसलाई अल सिलेक्ट गरेपछि कोलम आइहाल्छ नै। यसरी नै अर्को फ्लोरमा जाउँ, यसमा पनि सबैलाई गरौँ। माथि चाहिँ स्टेयर केस कभर मात्र छ, त्यही भएर चाहिँ यसलाई मात्र गरेर यसरी गर्दा हाम्रो कोलमको चाहिँ एरेन्जमेन्ट भयो है त। अब त्यसै गरेर बिम छ। अब बिममा क्विक ड्रप बिममा गएर यता यसलाई हामीले के गर्नु पर्यो त बिम मात्र सिलेक्ट गरेर सिलेक्ट अल। अब चाहिँ जहाँ जहाँ ग्रिड छ त्यहाँनिर बिम आफै बनिहाल्छ नै। अनि माथि चाहिँ स्टेयर केस कभरको लागि मात्र। अब 3D मा हेर्न सक्नुहुन्छ हाम्रो एरेन्जमेन्ट फ्रेमको एरेन्जमेन्ट भइसकेको छ। तपाईले यसलाई अझै डिटेलमा बुझ्न छ भने चाहिँ मेरो छुट्टै भिडियो छ, तपाईहरुले त्यसबाट सिक्न सक्नुहुन्छ। अब यो बेसमा चाहिँ जोइन्ट सपोर्ट दिउँ, फिक्स सपोर्ट हुन्छ किनभने यो गएर फुटिङमा अट्याच हुने हो, त्यही भएर चाहिँ यसले हामीलाई फिक्स सपोर्ट दिएर जोइन्ट टाइप असाइन गर्न सकिन्छ। र अब एकचोटि प्लानमा हेरौँ, त्यहाँ केही प्रोजेक्सनहरु पनि छ, हेर्न सक्नुहुन्छ। यता स्ल्याबको प्रोजेक्सन छ। त्यो स्ल्याबलाई पनि हामीले बिममा रेस्ट गराउने प्रपोज गरेका छौं, त्यही भएर त्यो पोइन्टमा चाहिँ बिम प्रोजेक्सन दिन्छौं, क्यान्टिलिभर बिम जसरी। अब यो कसरी गर्ने त त्यो पनि हेरौँ। अब यो प्रोजेक्सन 1 पोइन्ट सेन्टरबाट गर्ने छौं किनभने हाम्रो ग्रिड त्यही अनुसार फर्म भएको छ। अब यो डिस्टेन्स कति छ त 1.219 मिटर छ। अब यतिको हामीले एक्सटेन्सन दिन सक्छौं एक्सट्रुड गरेर। अब यो पनि एउटा फंक्सन तपाईहरुलाई म सिकाउन चाहन्छु, त्यही भएर यसलाई मैले चाहिँ यसमा राख्दै छु। अब के हुन्छ त यो पोइन्टमा आउनुस् र जतिवटा पोइन्टबाट हामीलाई बिम दिनु छ त्यो पोइन्टहरु सिलेक्ट गर्नुस् है त। यसमा हामीले फ्रेम सिलेक्ट गर्दा पनि केही हुन्न, यसरी डाइरेक्ट म तपाईहरुलाई देखाउँछु। यसरी सबै सिलेक्ट गर्दाखेरि पनि केही प्रब्लम हुन्न किनभने हामीले पोइन्टलाई मात्र प्रोजेक्ट गर्ने हो र यसले पोइन्टलाई मात्र प्रोजेक्ट गर्छ है त। फ्रेमहरु प्रोजेक्ट हुँदैन। जस्तो अब एडिटमा जानुस्, यहाँनिर तपाईले एक्सट्रुडमा देख्न सक्नुहुन्छ, एक्सट्रुड जोइन्ट्स टु फ्रेम। अब हामीले यहाँनिर जोइन्टलाई मात्र गर्दै छौं, पोइन्टलाई मात्र गर्दै छौं, त्यही भएर केही फरक पर्दैन। एउटा मात्र हो इन वन डाइरेक्सन। सो नम्बर 1 एउटा हुन्छ र y डाइरेक्सनमा प्रोजेक्ट हुँदैछ, त्यही भएर dy कतिको थियो त 1.22 है त। 1.219 थियो, राउन्ड अप गर्दा 1.22। अब अप्लाई गर्दिनुस्, त्यो प्रोजेक्ट भइसक्यो। र प्रोजेक्ट भइसकेपछि त्यो फ्रेमको चाहिँ राइट क्लिकमा गएर प्रोपर्टी हेर्नुस्। अहिले हाम्रो बिम 230/350 छ, सो चेक गरिराख्नु परेन। र अर्को डाइरेक्सनमा मैले प्रोजेक्ट गरेर यस्तो बनाएँ है त। भिडियोलाई छोटो बनाउनलाई मैले स्किप गरेँ। अब अरु डाइरेक्सनमा पनि यसरी नै तपाईले प्रोजेक्ट गर्न सक्नुहुन्छ। स्ल्याब पनि तपाईले त्यसरी नै फ्रेमलाई एक्सट्रुड गरेर सेलमा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो पछि देखाउँला। अब लोड असाइन गरौँ। सबैभन्दा अगाडि वाल लोड गरौँ र यसले चाहिँ आर्किटेक्चरल प्लानबाट हेर्नुपर्ने हुन्छ। अब यता तपाईको वालमा ओपनिङ छ, यो साइडमा ओपनिङ छैन है त। पहिले विदाउट ओपनिङ वाला वाललाई हामीले लोड असाइन गरौँ र थ्रु आउट अल स्टोरीमा
यो साइडमा चाहिँ राइट साइडमा चाहिँ ओपनिङ छैन, त्यस कारणले गर्दाखेरि त्यो साइडमा फुल वाल लोड लगाउँछौँ। र मैले एउटा सिम्पल इक्जाम्पल देखाएर त्यसपछि अरू लोडलाई चाहिँ हल्का फास्ट फरवर्ड गर्छु। यो अल स्टोरेज भएको भएर हामीले माथिदेखि तलसम्म एकैचोटि सिलेक्ट भइहाल्यो। अब वान स्टोरीमा गएर माथिको मात्र हामीले हटाउँछौँ, किनभने यसमा आएर चाहिँ यसमा प्यारापेट वालको मात्र लोड हुन्छ, फुल वाल लोड हुँदैन। अब असाइनमा गएर फ्रेम लोड्समा जानुहोस्, त्यसपछि यहाँ डिस्ट्रिब्युटेड लोड छ। अब यहाँ लोड प्याटर्न नेममा वाल लोड राख्नुहोस्, त्यसपछि रिप्लेस एक्जिस्टिङ लोड टाइप हाम्रो फोर्स हो। अब हामीले युनिफर्म लोड लगाउने हो। अब यो क्यालकुलेसन गर्नलाई सिम्पल तरिका छ, युनिट वेट अफ मटेरियल द्याट इज मेसनरी, सो 19 हुने भयो। त्यस पछाडि थिकनेस अर हाइट अफ दि वाल कति छ त, अब हाम्रो 3.175 एज अ फ्लोर हाइट छ। यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि बीमको डेप्थ घटाउनु पर्यो, किनभने चाहिँ बीमको बिचमा बस्ने हो, त्यही भएर बीमको डेप्थ घटाउनु पर्यो। 3.175 माइनस 0.35, 350 को हाम्रो बीम छ, इन्टु 0.23 द्याट इज द थिकनेस अफ वाल। अब कति आयो त हाम्रो 12.34। अब यो चाहिँ हाम्रो वाल फुल वाल लोड हो है त, विदाउट एनी ओपनिङ। त्यही भएर हामीले अप्लाई गरिदिनुहोस्। अब तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्दाखेरि हाम्रो लागि चाहिँ यहाँ माथि एउटा एक्स्ट्रा भएछ, यसलाई चाहिँ अनटिक गरेर यसलाई चेक गरेर यसलाई डिलिट गरिदिनुहोस् अप्लाई है त। 3D मा हेर्दाखेरि सजिलो हुन्छ बुझ्न, एकैचोटि थाहा हुन्छ कहाँनिर के मिस्टेक भयो भन्ने। अब त्यस्तै गरेर अरू ठाउँमा के छ त, वालको थिकनेस 0.23 नै छ, त्यो फुल वाल हो, तर केही ओपनिङहरू छ, विन्डोहरू छ। त्यस कारणले गर्दाखेरि हामीले सर्टेन डिडक्सन गर्न मिल्छ कन्सिडरिङ द साइज अफ ओपनिङ। 20 to 30% डिडक्ट गर्न मिल्छ। अब सबै फेसमा ओपनिङ भएको भएर चाहिँ मैले एकैचोटि सबैमा सर्टेन डिस्काउन्ट गरिदिन्छु लोडिङमा है त, रिडक्सन गरिदिन्छु। अब सिलेक्ट गरौँ सबै। सबै सिलेक्ट भयो। अब माथिकोमा चाहिँ नहुने हो, किनभने त्यहाँ जस्ट हाम्रो प्यारापेट वाल लाग्छ। अब प्लानमा एकचोटि फेरि हेरौँ। यो स्टेयर केस कभरमा चाहिँ साइडको दुईटा फेसमा छ, अर्को फेसमा चाहिँ सिधै स्ल्याबमा रेस्ट गराएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ दुईटा मात्र सिलेक्ट गरौँ, अर्को फेसमा चाहिँ हामीले सिधै स्ल्याबमा लगाउनेछौँ। अब यता आउँ, यसलाई फेरि अब रिप्लेसमा जाउँ, अनि यहीमा चाहिँ सर्टेन पर्सेन्टेज रिड्युस गरिदिउँ। फर इक्जाम्पल अहिले 20% रिड्युस गरिदिउँ, त्यसपछि 0.8 मात्र हामीले 25% रिडक्सन गर्न सक्यो। 0.75 ले मल्टिप्लाई गरेपछि यसमा आएको लोड हामीले अप्लाई गरिदिउँ है त। 3D मा हेर्नलाई फेरि यहाँ अप्लाई गर्दाखेरि रिफ्रेस गर्दाखेरि पनि देखिन्छ नै, यताको विन्डो सिलेक्ट भएको भएर चाहिँ नदेखिएको हो। अब फुल वाल लोड 12 point समथिङ थियो, अब अहिले 9 point समथिङ भयो है त। यसरी वाल लोड हामीले अप्लाई गर्छौँ। त्यस्तै गरी अब बिचमा इन्टरनल वालहरू पनि छ। अब यो चाहिँ थिकनेस कम छ, सिंगल ब्रिक हो, त्यही भएर यसको थिकनेस हामीले 0.13 मात्र लिन्छौँ कन्सिडरिङ प्लास्टर अन आइदर साइड। जहाँ जहाँ छ त्यो आइडेन्टिफाई गर्नुहोस्, त्यसपछि त्यो लोड लगाउने हो। अब यसमा पनि सर्टेन ओपनिङहरू हुन्छ, त्यो ओपनिङलाई पनि तपाईँले कोपअप गरेर रिडक्सन गर्न सक्नुहुन्छ, लाइक 20%, किनभने त्यहाँ डोरहरू हुन्छ इन्टरनल वालहरूमा पनि, त्यसलाई पनि कन्सिडर गरेर रिडक्सन गर्न सक्यो। अब कुनै कुनै चाहिँ पार्टिसन वाल टाइप हुन्छ जुन डाइरेक्टली स्ल्याबमा रेस्ट गर्छ, त्यसलाई चाहिँ अब स्ल्याबमा डिस्ट्रिब्युट गर्नु पर्यो। अहिले चाहिँ हामीले बीमको जुन वाल बीममा रेस्ट गरेको छ त्यसलाई मात्र कन्सिडर गर्दैछौँ। अब सिलेक्ट गरौँ इन्टरनल वाल विच आर रेस्टिङ अन बीम। अब सिलेक्ट गरिदियो होइन, इन्टरनल वालहरू सिलेक्ट भयो। अब यसमा लोड लगाउनु पर्यो। लोड लगाउने मैले भनिहालेँ तपाईँलाई, सेम हो, स्पेसिफिक युनिट स्पेसिफिक वेट अफ द मटेरियल द्याट इज 19 इन्टु थिकनेस। अब अहिले हामी हाइट त्यो पनि के नै हुने भयो त, 3.175 माइनस थिकनेस अफ बीम अर डेप्थ अफ बीम, 3.175 माइनस 0.35 इन्टु थिकनेस। अब अहिले हामीले 0.13 कन्सिडर गर्छौँ कन्सिडरिङ सिंगल वाल ब्रिक एन्ड प्लास्टर अन आइदर साइड। त्यो गरिसकेपछि लोड आयो, अप्लाई गरिदिनुहोस्। र यो तपाईँहरूले ओके यो विन्डो सिलेक्ट भएर चाहिँ यसलाई रिफ्रेस गरिदिनुहोस्, तपाईँले देखिहाल्नुहुन्छ नै। सो जहाँ जहाँ इन्टरनल वाल थियो रेस्टिङ अन बीम त्यसमा हामीले लोड लगायौँ। अब यसलाई अनडिफर्म सेभ गरौँ र फ्लोर एरियाहरू पनि मोडेल गरिहालौँ ताकि एरिया लोड लगाउन छ। यसलाई चाहिँ हामीले सिधै यो क्विक ड्र बटन गर्न सकिन्छ, जुन ग्रिडको बिचमा रहन्छ, त्यहाँ अटोमेटिकली स्ल्याब बन्छ नि। यहाँनिर स्टेयर केस ओपनिङ हुन्छ, यसलाई पछि त्यहाँ कभर अप गरौँला। सो जहाँ जहाँ स्ल्याब छ त्यसलाई ड्र गरिहालौँ।
माथि स्टेयरकेस कभरमा फुल स्ल्याब हुन्छ नि। अब एरिया लोड लगाऊ। बीम प्रोजेक्सन जस्तै अब स्ल्याब प्रोजेक्सन पनि मोडल गर्नुपर्ने छ र यो चाहिँ तपाईले क्विक ड्र अप्सनबाट नभएर कि ड्र युजिङ 2 पोइन्ट्स भन्नेबाट ड्र गर्न सक्नुहुन्छ, अर यु क्यान अल्सो गो फर एक्सट्रुड फ्रेम टु सेल। अब कुनै दुईटा पोइन्टलाई पकडेर ड्र गर्न सक्नुहुन्छ। यसै गरी नै सबै ठाउँमा ड्र गर्न सकिन्छ। थ्रु आउट दि फ्लोर पनि अब क्यान्टिलिभर प्रोजेक्सन मोडल भयो। नाउ लेट अस असाइन लोड। अब एकैचोटि सबै फ्लोर सिलेक्ट गरिदिनुस् र यसमा चाहिँ हामीले फ्लोर फिनिश असाइन गर्छौँ, किनभने चाहिँ थ्रु आउट अल फ्लोर फिनिशको लोड एउटै हुन्छ। अब यसमा तपाईले कोलम सिलेक्ट गरे पनि केही फरक पर्दैन, लोड असाइन एरियामा मात्र हुन्छ। सो फ्लोर फिनिशको लोड जेनरली 1.5 गरिन्छ, मार्बल फिनिसिङको चाहिँ अब 1.5 असाइन भयो थ्रु आउट दि स्ट्रक्चर, र यो सेलमा मात्र असाइन हुन्छ, फ्रेममा हुँदैन। त्यस्तै गरेर अब अर्को छ लाइभ लोड। अब नर्मल बेडरूम, किचन यिनीहरुमा 2 किलोन्युटन पर मिटर स्क्वायर हुन्छ। क्यान्टिलिभर प्रोजेक्सन, बाल्कनीज, बरन्डा अनि त्यसपछि स्टेयरकेस यसमा चाहिँ 3 किलोन्युटन पर मिटर स्क्वायर हुन्छ फर रेसिडेन्शियल बिल्डिङ। अब त्यही भने अनुसार मैले यसमा लोड लगाउँछु। यो टप फ्लोर भएर यसमा 1.5 किलोन्युटन पर मिटर स्क्वायर हुने भयो, अरु ठाउँमा 2 हुने भयो। त्यसैगरी क्यान्टिलिभर प्रोजेक्सनमा 3 किलोन्युटन पर मिटर स्क्वायर भयो। अब त्यसै गरेर यो टप फ्लोरमा चाहिँ यसलाई अनफर्मेट गरौँ। अब यो टप फ्लोरमा चाहिँ के हुन्छ त भन्दाखेरि वाटर ट्याङ्क हुन्छ, र यो वाटर ट्याङ्क चाहिँ के हुन्छ त एरियामा डिस्ट्रिब्युट हुने हो। त्यसकारणले गर्दा यो लोडलाई हामीले एरियामा डिस्ट्रिब्युट गर्छौँ, र यसको सिम्पल फर्मुला छ, र यो लोड क्याल्कुलेट गर्ने सिम्पल फर्मुला छ युनिट वेट अफ वाटर दैट इज 9.81 इन्टु भोल्युम अफ वाटर। अब जेनरली 2000 लिटरको राखिन्छ, दैट इज 2 मिटर क्यूब। अब यो आयो किलोन्युटनको टर्ममा। अब यसलाई एरियाले डिवाइड गरौँ त्यो फ्लोरको, दैट इज 9.28 एन्ड फाइनली वी गेट 2.14 किलोन्युटन पर मिटर स्क्वायर। अब यो लोड अप्लाई गरिदिनुस् त्यो फ्लोरमा। त्यस्तै गरेर अब के छ त अर्को पार्टिसन वालको लोड लगाउनु पर्ने छ। अब त्यसको लागि चाहिँ अटोक्याड प्लानमा जानुपर्छ फेरि, र लोकेट गर्नु पर्यो कहाँ कहाँ पार्टिसन वाल छ। अब यो स्ल्याबमा रेस्ट गरेको छ पार्टिसन वाल। त्यस्तै गरेर अर्को फ्लोरमा पनि त्यही लोकेसनमा छ। मैले चाहिँ यसको एरिया क्याल्कुलेट गर्छु, र त्यो एरियालाई चाहिँ मैले एरिया लोडमा एरिया लोडमा कन्भर्ट गरेर चाहिँ स्ल्याबमा अप्लाई गर्छु है त। एरिया कमान्ड युज गर्नु, यसरी तपाईले एरिया पत्ता लगाउन सक्नुहुन्छ। र कति आयो त तपाईको 3.02 स्क्वायर फिट। अब यो स्क्वायर फिटमा छ, यसलाई मैले मिटरमा कन्भर्ट गरेर पछि गर्छु। त्यस्तै गरेर यता पनि अर्को एरिया छ, र यो कति आयो त तपाईको सर्टेन भ्यालु आयो। त्यस्तै गरेर तल पनि त्यही भ्यालु नै हुने भयो। यो भ्यालु कति छ मैले बिर्से फेरि एकचोटि गरौँ। ओके, अब यो भ्यालुलाई म जोड्छु है त। 2.88 प्लस 0.607 अनि यो दुईटा छ, यता पनि छ अर्को ठाउँमा पनि छ, त्यही भएर चाहिँ त्यो पनि एड गरौँ प्लस 0.6076। सो त्यो स्ल्याबमा चाहिँ यति एरिया अफ वाल छ 4.09 मिटर स्क्वायर। अब यसलाई मैले हाइटले मल्टिप्लाई गर्दैछु भोल्युम आइहाल्छ है त। यसलाई म कन्भर्ट गर्छु पहिला है त फिट स्क्वायरमा। 4.09 छ स्क्वायर फुट। अब यो कति मिटर स्क्वायर हुनु भयो त 0.379। ओके, यसमा जाउँ र यो पहिले यसको एरिया पनि याद गर्नुपर्छ है त। दुईटैमा सिलेक्ट गरौँ, दुईटै फ्लोरमा छ, त्यही भएर एरिया कति भयो त 13.85। त्यही वाटर ट्याङ्कको लोड लगा जस्तै नै हो यसमा लगाउने। सेल लोड युनिफर्ममा जाउँ, पार्टिसन वाल हो यो। सबभन्दा अगाडि चाहिँ भोल्युम अफ ब्रिक वर्क चाहिन्छ, त्यसको लागि हाइट क्याल्कुलेट गरौँ पहिले। 3.175 माइनस यो पालि चाहिँ स्ल्याबको थिकनेस मात्र घटाउने हो, पार्टिसन वाल हो, बीममा रेस्ट गर्ने हैन यो, त्यही भएर त्यो हुने भयो, इन्टु 19 दैट इज स्पेसिफिक युनिट वेट अफ मेसनरी इन्टु टोटल भोल्युम एरिया अफ कन्क्रिट, टोटल एरिया अफ मेसनरी 0.376। यो चाहिँ टोटल भोल्युम हो 0.376 इन्टु हाइट भयो। अब यसलाई चाहिँ एरियाले डिवाइड गरिदिउँ, कति छ त एरिया भने चाहिँ 13.85 र आयो कति त 1.5 है त। भने चाहिँ यो स्ल्याबमा चाहिँ 1.5 किलोन्युटन पर मिटर स्क्वायरको ब्रिक वर्कको लोड लाग्ने भयो। अब त्यस्तै गरेर अरु जहाँ जहाँ पार्टिसन वाल छ त्यहाँ पनि त्यो स्ल्याबमा चाहिँ लोड लगाउनु पर्छ। जस्तै टप स्ल्याबमा पनि 3 पोइन्ट समथिङ को लोड लगाइयो, किनभने त्यो वालको एउटा प्रोजेक्सन बाहिर निक्लेको थियो, त्यसको लोड लगाइयो है। अब जुन यो हाम्रो प्रोजेक्सन छ यसको आउटर एजमा अर बाउन्ड्रीमा त प्यारापेट वाल हुन्छ। अब यसको लोड पनि हामीलाई लगाउनु पर्ने छ लाइन लोड जसरी। अब तपाईले यो एरियामा डिवाइड गर्दा पनि हुन्छ, नभए यहाँनिर एउटा नल एलिमेन्ट ड्र गरेर त्यहाँ लोड लगाउँदा पनि हुन्छ। अब मैले यहाँ अल स्टोरेज गर्छु, अनि त्यसपछि यहाँ फ्रेममा गएर प्रोपर्टीमा नन राखेर जस्ट लोड लगाउनलाई मात्र
यसलाई युज गर्छु। यसरी सबै पोइन्टलाई जोड्दै जानुस्। यसरी सबै फ्लोरमा कपी भइसक्यो यो। अब यो माथि फ्लोरमा चाहिँ एक्स्ट्रा आएको हुन्छ, यसलाई डिलिट गर्न सक्नुहुन्छ। नभए तपाईले सिमिलर स्टोरेज भन्ने प्रोपर्टी युज गर्दा पनि हुन्छ। अब यो नन एलिमेन्ट भन्ने छ सेक्सन प्रोपर्टी। अब यसमा तपाईले लोड असाइन गर्न सक्नुहुन्छ। अब बाउन्ड्री एजेसमा रहेको सबै लाइन एलिमेन्टलाई सिलेक्ट गरेर त्यहाँ प्यारापेट वाल लोड लगाऊ। अब यहाँनिर प्यारापेट वाल हुन्छ। सिलेक्ट गरौँ, जहाँ जहाँ प्यारापेट वाल हुनुपर्ने हो त्यसलाई सिलेक्ट गरेर त्यहाँनिर प्यारापेट वाल लोड लगाऊ। र यो जुन एलिमेन्ट छ यसलाई चाहिँ नन एलिमेन्ट असाइन गर्नुपर्ने छ किन त्यहाँ कुनै प्रकारको बीम छैन। क्यान्टिलिभर बीम त त्यो हुने नै भयो। जुन अहिले हामीले साइडमा प्रोजेक्सनहरु लाइन ड्रा गर्यौं बाउन्ड्रीमा त्यो चाहिँ नन एलिमेन्ट असाइन गर्नुपर्ने हुन्छ। असाइनमा गएर प्यारापेट वाल लोड लगाऊ डिस्ट्रिब्युटेड। यसलाई पनि वाल लोड नै कन्सिडर गरौँ। अब यसको म्याग्निट्युड कति राख्ने त? स्पेसिफिक वेट 19 भइहाल्यो। थिकनेस 0.13 अज्युम गरौँ। त्यसपछि हाइट लेट अस अज्युम 1 मिटर। कति हुने भयो त? 2.4 सँग नियरली 2.5 भन्न मिल्यो। सो 2.5 किलोन्युटन पर मिटर लगाइदिनुस्। अप्लाई गर्नुस्। हाम्रो प्यारापेट वाल तलको दुईटा फ्लोरमा पनि थियो, त्यही भएर चाहिँ मैले अल स्टोरेज सिलेक्ट गरेर चाहिँ यो लोड लगाएको हो। अब यसमा स्टेयरकेस लोड लगाउन बाँकी रह्यो। यसमा हामीले मोडल गर्दा पनि हुन्छ, स्टेयरकेस लोड लगाउँदा पनि हुन्छ। मोडल गर्दाखेरि सर्टेन कम्प्लेक्सिटी आउँछ। अहिलेको लागि चाहिँ मैले जस्ट स्टेयरकेसको लोड कसरी लगाउने देखाउँछु। अब हाम्रोमा ओपन वेल स्टेयरकेस छ, त्यसकारणले गर्दाखेरि यसमा दुईटा बीममा मात्र रेस्ट नभएर यो चारवटा बीममा रेस्ट हुन्छ र त्यही अनुसार लोड डिस्ट्रिब्युट हुन्छ। मैले यो एक्सेल सिट एक्सप्लेन गरिसकेको छु एउटा भिडियोमा, तपाईले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईहरुलाई मैले म्याग्निट्युड मात्र निकालेर देखाउने छु र त्यो म्याग्निट्युड मैले गएर सिधै इटासमा असाइन गर्छु। अब अटोक्याड प्लानबाट तपाईले राइजरको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। अहिले हाम्रो राइजरको भ्यालु 0.15 छ। त्यस्तै गरेर ट्रेड 0.25। विथ अफ स्टेयरकेस प्लानबाट डाइमेन्सन लिन सकिहाल्नुहुन्छ। अहिले विथ अफ स्टेयरकेस 3 फिट 6 इंच, दैट मीन्स 1.066। त्यस्तै गरेर लेन्थ अफ फ्लाइट 1.955 र लेन्थ अफ ल्यान्डिङ पनि हामीले 1.06 नै अज्युम गरौँ। त्यसैले 1.066 स्टेयरकेसको विथ रह्यो र यही विथको अक्रसमा लोड अप्लाई गर्ने हामीले। त्यस्तै गरेर स्ल्याब थिकनेस 0.15 मिटर राखौँ। लाइभ लोड 3 किलोन्युटन पर मिटर स्क्वायर। त्यसै गरेर फ्लोर फिनिश 1.5 किलोन्युटन पर मिटर स्क्वायर। हाम्रो स्टेयरकेसको फ्लाइट चाहिँ सिधै बीमबाट स्टार्ट भएर चाहिँ फर्स्ट ल्यान्डिङको लेन्थ 0 हुने भयो। लेन्थ अफ फर्स्ट फ्लाइट हामीले मेजर गरेको थियो 1.95 मिटर, त्यही इनपुट गर्ने छौं 1.95 मिटर। त्यस्तै गरेर अब ल्यान्डिङको लेन्थ 1.06 भइहाल्यो मिड फ्लाइटमा। लेन्थ अफ मिड फ्लाइट, अब यहाँ हाम्रो दुईटा नम्बर अफ स्टेप्स छ, त्यही अनुसार यसको अब डाइमेन्सन राख्नुपर्छ। यो वी क्यान मेजर दिस हियर 558, दैट मीन्स 0.558 मिटर, 0.56 मिटर राख्दियौँ। अब हाम्रो लोड आउँछ है त। मैले एक्सेल सिट पुरै एक्सप्लेन गरेको छु, तपाईले त्यो बुझ्न सक्नुहुन्छ। अब त्यसपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ ठाउँ ठाउँको कति लोड लगाउने भनेर मैले यहाँ क्याल्कुलेट गरेको छु। अब त्यही अनुसार मैले लोड लगाउँछु। अब स्टेयरकेसको लोड लगाउनको लागि हामीले चाहिँ बुझ्नु पर्यो स्टेयरकेस कहाँ रेस्ट गर्छ। अब फर एक्जाम्पल यो पोइन्टबाट मेरो स्टेयरकेस स्टार्ट भयो भने यहाँ आएर यो फर्स्ट फ्लाइटको ल्यान्डिङ यो लेभलमा आउँछ। मिड फ्लाइट यहाँदेखि यहाँ आएर कतै सकिन्छ। त्यस्तै गरेर यसको यो सेकेन्ड जुन यो थर्ड फ्लाइट छ यो बीममा आएर रेस्ट गर्छ। त्यस्तै गरेर फेरि अनि अब यही बीमबाट यो रिजनबाट अर्को फ्लाइट सुरु हुन्छ भनेपछि प्लिन्थ बीम त हामीले मोडल गरेको छैनौं। जुन फर्स्ट फ्लोरमा आएर बीममा स्टेयरकेस रेस्ट गर्छ त्यसको मात्र लोड लगाउँछौं। अब त्यस्तै गरेर अब लोड लगाउँदाखेरि थ्रुआउट बीम लगाउँदैनौं हामीले। जानेर यो बीमको विड्थ जति स्टेयरकेसको विड्थ जति हो त्यतिसम्म मात्र लोड लगाउँछौं। त्यस्तै गरेर यो पोइन्टमा पनि जति यसको विड्थ हो त्यतिसम्म मात्र त्यसको लोड एज अ युडीएल हामीले लगाउँछौं है त। त्यसको लागि चाहिँ यो बीमको लेन्थ कति हो थाहा हुनुपर्छ र यसको स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट कुन हो थाहा हुनुपर्छ। जस्तो अब यसको लेन्थ 2.997 मिटर छ र एन्ड आई भनेको स्टार्टिङ पोइन्ट र एन्ड जे भनेको यो फार पोइन्ट है त। र यसमा चाहिँ के छ त भन्दाखेरि यो पोइन्ट एन्ड आई हो र यो एन्ड जे हो। कसरी थाहा हुन्छ त? यो तपाईको डाइमेन्सन यहाँनिर जुन कोअर्डिनेट छ यसबाट थाहा हुन्छ। जस्तो यो वाइ डाइरेक्सनमा हो हाम्रो
y डाइरेक्सनमा हेर्दाखेरि यो कति छ त 4.013 छ र यो 7 छ भनेपछि obviously यो स्टार्टिङ पोइन्ट हो। अब यसलाई सिलेक्ट गरौँ अनि यसमा असाइन गर्दियौ फ्रेम लोड डिस्ट्रिब्युटेड। यसमा के छ त यहाँ आएर एउटा स्टेयर को फ्लाइट रेस्ट गर्छ, स्टेयर्स डेट सिलेक्ट भयो। अब यसलाई रिप्लेस गरौँ अनि यहाँ एब्सोल्युट डिस्टेन्स फ्रम एन्ड आई, किनभने हामीले दुईटा पोइन्ट मात्र युज गर्ने हो त्यही भएर एब्सोल्युट डिस्टेन्स युज गरौँ। अब लोड कति हुन्छ त भर्खर हामीले क्याल्कुलेट गरिहाल्यौ 13.979, त्यस्तै गरेर यो पनि 13.79। अब थ्रु आउट बीम लगाउनु थियो भने हामीले सिधै युनिफर्म लोड लगाइदिन्थ्यौं, तर हामीलाई ब्रेक गर्नु छ त्यही भएर अहिले हामी यो युज गर्दै छौं डिस्टेन्स। सो स्टार्टिङ पोइन्ट 0 भयो एन्ड आई, त्यस्तै गरेर यो विथ अब कति हो त हाम्रो 1.06 स्टेयरकेसको विथ अप्लाई, यसरी यहाँनिर अप्लाई हुन्छ। त्यस्तै गरेर यही रिजनबाट अर यही बीमबाट यहाँबाट नि स्टार्ट हुन्छ, त्यही भएर के गर्न सक्यो त ओके यहीलाई यहाँनिर एड टु एक्जिस्टिङ लोड रिप्लेस गर्नु भनेपछि यो लोड पनि हराउँछ फेरि, त्यही भएर एड टु एक्जिस्टिङ लोड। यसको लेन्थ कति थियो 2.997 है त, एन्ड आई 2 भनेपछि एन्ड फार पोइन्ट 2.997 अनि त्यसपछि विथ जति छ 2.997 माइनस 1.06 यो गर्नु भनेपछि यो पोइन्ट आउँछ यहाँनिरको है त। यो लेन्थमा विथ घटाइदिनु भनेपछि obviously यो पोइन्ट आउँछ। सो अप्लाई। सो यसरी हाम्रो स्टेयरकेसको लोड लाग्छ एउटा बीममा। अब यही चीज यहाँ पनि अप्लाई हुन्छ, यही चीज यहाँ पनि अप्लाई हुन्छ, यसमा पनि अप्लाई हुन्छ र यसमा पनि अप्लाई हुन्छ है त। यसमा चाहिँ आएर यहाँनिर स्टेयरकेस यसमै सकिन्छ, यताबाट स्टार्ट हुँदैन। यसलाई सिलेक्ट अहिले नगरौँ, अप्लाई है त। अब फेरि सबैलाई सिलेक्ट गरौँ। अहिले यो सबै लोड लगाइसकेपछि तपाईले आफैले इमेजिन गर्न सक्नुहुन्छ किन यसरी लोड लाग्यो भनेर। 0 त्यस्तै गरेर अब यिनीहरुको पनि आई पोइन्ट त्यही छ है अहिले, त्यही भएर मैले सिधै त्यही लगाउन सके। रिप्लेस नगरेर एड टु एक्जिस्टिङ लोड गर्नुस्। सो दुईटा फ्लाइट सबैमा हुन्छ, तर यसमा आएर एउटा मात्र रेस्ट गर्छ अनि यहाँबाट तपाईको रुफ एक्सेस हुने हो, त्यही भएर रुफमा एक्सेस हुने भएर चाहिँ एउटा मात्र स्टेयर रेस्ट गर्छ। अब त्यस्तै गरेर यो मिड फ्लाइटमा चाहिँ अलिकति कम लोड हुन्छ इन कम्प्यारिजन टु द रेगुलर फ्लाइट। यो चाहिँ रेसिडेन्शियल बिल्डिङको कुरा गर्दै हो अहिले। अब यसमा पनि कुन चाहिँ एन्ड आई हो कुन एन्ड जे हो त्यो पत्ता लगाउनुस्। अहिले हाम्रो एन्ड आई यो हुन्छ, यो एन्ड जे हो। तपाईले राइट क्लिक गर्नुहुन्छ यसको लेन्थ दिइहाल्छ 3.098 अनि यसको लोड हाम्रो कति निकालेको थियो 7.96। डिस्टेन्स कति छ त यो लेन्थ 3.098 छ माइनस 1.06 विथ भयो, सरी 3.098 माइनस 1.06, त्यस्तै गरेर यो चाहिँ कति हुने भयो 3.098। यहाँ एउटा मात्र फ्लाइट रेस्ट गर्छ। अब तपाईहरुले आफै इमेजिन गर्न सक्नुहुन्छ यो कुरा। अब यहाँबाट गयो यो लेभलमा फर्स्ट रेस्ट गर्यो, त्यसपछि मिड फ्लाइट गयो, त्यसपछि थर्ड फ्लाइट आयो। थर्ड फ्लाइटको यसमा यो बीममा आएर रेस्ट गर्छ, त्यस्तै गरेर यहीबाट अर्को पनि स्टार्ट हुन्छ, यो गयो। अब यहाँबाट गइसकेपछि यो फ्लाइट जुन फर्स्ट फ्लाइट यहाँबाट स्टार्ट भयो यसको हाफ लोड यसले लिन्छ, हाफ लोड यो बीमले लिन्छ। त्यस्तै गरेर अब यो सेकेन्ड यो मिड फ्लाइट जुन छ यस मिड फ्लाइटको हाफ लोड यो बीमले लिन्छ, यसले लिन्छ। त्यस्तै गरेर यो जुन थर्ड फ्लाइट यहाँ आएर रेस्ट गर्छ त्यसको हाफ लोड यसले लियो, हाफ लोड यसले लिन्छ। यसरी चाहिँ तपाईले आफै बुझ्न सक्नुहुन्छ स्टेयरकेसको लोड। अब सिम्पल डगलेग भइदिएको के हुन्छ त यसमा र यसमा मात्र हुन्थ्यो, हाफ लोड यसमा लाग्छ, हाफ लोड यसमा लाग्छ, यो चीज एक्सनमा आउँदैन थियो। तपाईहरुले मोडल पनि गर्न सक्नुहुन्छ। मोडल गर्दाखेरि यो भिडियो अझै लामो हुने भएर चाहिँ मैले चाहिँ स्टेयरकेस लोड लगाएर मात्र अहिले एनालाइसिस गर्दै छु अनि डिफर्म सेप है। अब एकचोटी एनालाइसिस गर्नुभन्दा अगाडि सबै लोड चेक गरौँ र कम्पेयर गरौँ तपाईहरु मैले राखेको भ्यालु अलमोस्ट सेम छ कि छैन। डिस्प्लेमा जाऊ, लोड अप्सन, पहिले फ्रेम लोड हेरौँ। स्टार्ट गरौँ वाल लोडबाट। सो वाल लोड हाम्रो 2.5 छ प्यारापेटको लागि, त्यसपछि विथआउट ओपनिङ 12.345 एन्ड विथ ओपनिङ 9.259। हामीले यो बाहिर यसमा चाहिँ लगाउँदाखेरि नल एलिमेन्ट राखेको छ है, याद राख्नु होला। नन एलिमेन्ट चाहिँ लोड मात्र यसमा लगाएको छ र इनर चाहिँ कोल बीम नै हुने भयो। त्यस्तै गरेर फ्रेम लोड अर्को के छ त हाम्रो भन्दाखेरि स्टेयर्स डेड लोड लगाएको छ हामीले।
अब 7.06 फर मिड फ्लाइट अनि त्यसपछि अरु फर्स्ट फ्लाइट र थर्ड फ्लाइटलाई 13.79 अन आइदर बीम अन विच इट इज रेस्टिङ। यो भयो हाम्रो फ्रेम लोड। त्यस्तै गरेर अब डिस्प्लेमा गएर एरिया लोड पनि हेरिहालौं। लाइभ लोड 2 र 3 अनि त्यस्तै गरेर अब अर्को के छ त्यसमा पार्टिसन वाल। यहाँ माथि चाहिँ यो बीममा वाल नभएर स्ल्याबमा गराएको भएर चाहिँ हामीले यसमा रेस्ट गरायौं र यसमा लोड लगायौं त्यसलाई। त्यस्तै गरेर यहाँ र यहाँ एउटा वाल छ, त्यस्तै सेम यसमा पनि वाल छ जुन हामीले यसमै डिस्ट्रिब्युट गर्यौं। त्यस्तै गरेर अर्को फ्लोर फिनिश भयो। यो थ्रु आउटै 1.5 लगायौं हामीले। अनि वाटर ट्याङ्क चाहिँ हामीले यहाँ लगायौं 2.1142। बिफोर एनालाइसिस अब हामीले एउटा डायफ्राम असाइन गर्नुपर्ने छ। यसको लागि चाहिँ अब प्लानमा गएर चाहिँ अब सिलेक्ट गरौँ अल द होरिजोन्टल मेम्बर एन्ड लेट्स गो टु असाइन। अनि यहाँ असाइनमा जोइनमा तपाईहरुले डायफ्राम देख्न सक्नुहुन्छ। यही D1 भन्नेलाई नै असाइन गर्दै हुन्छ। मोडिफायर सोमा गएर हेर्नुस् रिजिड हो कि हैन, रिजिड छ अप्लाई। त्यस्तै गरेर अर्को स्टोरीमा जानुस्, यसलाई पनि D1 असाइन गर्दै हुन्छ। अर्को डिफाइन गरिराख्नु पर्दैन। त्यस्तै गरेर अर्को फ्लोरलाई पनि D1 र फाइनल फ्लोरलाई पनि D1। इट्याप्सले हरेक फ्लोरमा डिफरेन्ट डायफ्राम असाइन गरिदिन्छ यदि नेमिङ सेम रहे पनि। यो चाहिँ इट्याप्सको एउटा एडभान्टेज छ। अब मोडेल रन गरौँ। रन गरिसकेपछि सबभन्दा अगाडि देखिने डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट सेभ अन्डर डेड लोड। अब सबभन्दा अगाडि यसमा हामीले चेक गर्नुपर्ने के छ त मोडल पार्टिसिपेसन रेशियो, फ्रिक्वेन्सी, त्यस्तै गरेर स्टोरी डिस्प्लेसमेन्ट। अब यसको लागि जाउँ यहाँ डिस्प्लेमा, सो टेबल्स अनि कन्ट्रोल टी थिच्दा पनि हुन्छ, एउटा नयाँ विन्डो आउँछ। अब यहाँ तपाईले हामीले हेर्ने चाहिँ के हो भन्दाखेरि लोड प्याटर्न डेफिनेसनमा जानुस् अनि यहाँ लोड प्याटर्न डेफिनेसन अटो सिस्मिक युजर कोएफिसिएन्ट यसलाई सिलेक्ट गर्नुस्। त्यस्तै गरेर यहाँ स्ट्रक्चर आउटपुटमा गएर मोडल इन्फर्मेसनमा यो फर्स्टको दुईटालाई सिलेक्ट गरौँ। त्यस्तै गरेर अदर आउटपुट आइटम्समा सेन्टर अफ मास एन्ड रिजिडिटी गर्नुस्। ओके, अब यति गरिसकेपछि तपाईको यहाँनेर के आउँछ त भन्दाखेरि सबभन्दा अगाडि त सेन्टर अफ मास एन्ड रिजिडिटी भइहाल्यो। अब तपाईले यहाँ चेक गर्नुपर्ने के हुन्छ त भन्दाखेरि XCCM र XCR यो दुईटाको बीचको भ्यालुलाई चेक गरेर यो इसेन्ट्रिसिटी, यो जुन सेन्टर अफ मास छ र सेन्टर अफ रिजिडिटी छ यसको डिफरेन्स नै इसेन्ट्रिसिटी हो र यो भ्यालु चाहिँ 10% अफ विथ भन्दा बढी हुनु हुँदैन। यो चाहिँ तपाईले चेक गर्नु होला। यसको लागि मैले छुट्टै भिडियो बनाउँछु, त्यहाँ गएर तपाईले बुझ्न सक्नुहुन्छ। म लिंक पनि राख्दिए होला। त्यस्तै गरेर अर्को छ लोड प्याटर्न डेफिनेसन। अब यहाँ लोड प्याटर्न डेफिनेसनमा हेर्ने चाहिँ हामीले के हो त भन्दाखेरि जुन असाइन भ्यालु अफ कोएफिसिएन्ट छ यो ठ्याक्कै भयो कि नै त, कहिलेकाहीँ नहुन सक्छ, त्यही चेक गर्ने। अहिले हामीले असाइन गरेको 0.216 र 0.131 यो चाहिँ अल्टिमेट लिमिट स्टेट, यो सर्भिस लिमिट स्टेटको लागि हो, यो पनि ठीक छ। त्यस्तै गरेर के को भ्यालु भइहाल्यो। अनि अर्को भनेको के छ त भन्दाखेरि बेस शेयर। अब यो बेस शेयर भनेको के हो त कोएफिसिएन्ट मल्टिप्लाई बाइ वेट युज्ड हो, सिस्मिक वेट। तपाईले यो चीज यहाँबाट बुझ्न सकिहाल्नुहुन्छ। त्यस्तै गरेर अब जाउँ मोडल पार्टिसिपेटिङ मास रेशियोज। अब यसमा चेक गर्नुपर्ने सम हाउ सिमिलर टु IS 456 नै हो। अब यही चीज NBC ले पनि भनेको छ अ सफिसिएन्ट नम्बर अफ मोड्स शाल बी इन्क्लुडेड इन द एनालाइसिस टु इन्क्लुड एटलिस्ट 90% अफ टोटल सिस्मिक मास इन द डिरेक्सन अन्डर कन्सिडरेसन। nth मोडमा जाँदाखेरिसम्म चाहिँ मास पार्टिसिपेसन ग्रेटर देन 90% हुनु पर्यो। हुन त अहिले हाम्रो 100% नै भइसक्यो, यो झन् राम्रो हो। ग्रेटर देन 90% हुनु पर्यो। हाम्रो फर्स्ट टु मोड रोटेशनल नभएर ट्रान्सलेशनल हुनु पर्यो। त्यसपछि थर्ड मोड चाहिँ ट्रान्सलेसन नभएर रोटेशनल हुनु पर्यो। अनि फर्स्ट टु मोड डायगोनली 40% मास एक्सिड गर्नुपर्छ। जस्तो यसमा 86% छ, त्यस्तै गरी यसमा 84% छ डायगोनली। नभए के हुन सक्छ त यो डिरेक्सनमा पनि हुन पायो। जस्तो फर्स्ट मोड UI मा, सेकेन्ड मोड X डिरेक्सनमा है, UI अनि UX। यो भन्न खोजे के हो त भन्दाखेरि मास पार्टिसिपेसन हो। अब त्यस्तै गरेर टाइम पिरियड 1.059 भयो। यो बढी हुनुको कारण के हो भन्दाखेरि हामीले स्टिफनेस मोडिफायर प्रोभाइड गरेको छौं, त्यसकारणले गर्दाखेरि बिल्डिङ अलिक कम स्टिफ हुन्छ, त्यही भएर टाइम पिरियड बढ्ने भयो। अब फर्स्ट टु मोड ट्रान्सलेशनल हो भनेर कसरी थाहा हुन्छ त? यो तपाईहरुले अब डिफर्म शेपबाट पनि पत्ता लगाउन सक्नुहुन्छ, अब यहाँ क्याल्कुलेसनबाट पनि हेर्न सकिन्छ। हामीले कम्पेयर के गर्ने हो त भन्दाखेरि जुन मोड फन्डामेन्टल छ, जस्तो यसमा UX मा अर फर्स्ट मोडमा X डिरेक्सनको मोड फन्डामेन्टल छ, यसलाई चाहिँ हामीले RZ सँग कम्पेयर गर्छौं। RZ यहाँ छ। अब यो कम्पेयर गर्दाखेरि यो भ्यालु फर्स्ट मोड ट्रान्सलेसन हुनलाई चाहिँ यो भ्यालु ठुलो हुनुपर्छ। आइदर यो UX या UI मा होस्, डायगोनली हेर्ने हो। जस्तो अहिले यसमा ठुलो छ, त्यही भएर यसलाई हामीले RZ सँग कम्पेयर गर्छौं।
अनि यो भ्यालु ठुलो नै छ भने चाहिँ फर्स्ट मोड एक्स डिरेक्सनमा ट्रान्सलेसनल छ भने चाहिँ एक्स डिरेक्सनतिर ट्रान्सलेट गर्छ। त्यस्तै गरेर सेकेन्ड मोड युवाई मा बढी छ मास पार्टिसिपेसन, त्यही भएर सेकेन्ड मोड चाहिँ वाई डिरेक्सनमा ट्रान्सलेसनल छ भन्न खोजेको चाहिँ सेकेन्ड मोड ट्रान्सलेसनल नै छ र यसलाई हामीले कम्पेरिजन गर्छौं त सम आरजेड सँग जुन 0.0259 छ। त्यस्तै गरेर थर्ड मोडमा हेरौं। अब थर्ड मोडमा दुईटै भ्यालु 0.002 0.0236 र आरजेड को भ्यालु चाहिँ 0.87। यसले के जनाउँछ भन्दाखेरि थर्ड मोड ट्रान्सलेसन नभएर अब रोटेसनल छ भन्ने कुरा बुझ्ने हो। अब यही चीज तपाईले डिफर्म शेपबाट पनि बुझ्न सक्नुहुन्छ, म देखाउँछु तपाईहरुलाई। मोडल पिरियड एन्ड फ्रिक्वेन्सीज, यो जुन भ्यालु छ यो भ्यालु चाहिँ यो टेबल छ जुन मोडल पार्टिसिपेटिङ मास रेशियो, यो दुईटालाई हामीले लिंक गरेर हेर्नु पर्यो। जस्तो हाम्रो अहिले nth मोड 12 हो अहिलेलाई चाहिँ, र हाम्रो 90% मास पार्टिसिपेसन कहाँ भएको छ त भन्दाखेरि फोर्थ मोडमै भइसकेको छ। अब यही चीज एनबीसी ले पनि भनेको छ, अ सफिशिएन्ट नम्बर अफ मोड्स शाल बी इन्क्लुडेड इन द एनालाइसिस टु इन्क्लुड एटलिस्ट 90% अफ टोटल सिस्मिक मास इन द डिरेक्सन अन्डर कन्सिडरेसन। त्यही चीज हामीले गर्यौं। तर अब यो चीज चाहिँ अलिकति फरक केले गराएको छ भन्दाखेरि द मोडल कम्बिनेसन शाल बी क्यारिड आउट ओन्ली फर मोड्स विथ नेचुरल फ्रिक्वेन्सी लेस देन 33 हर्ज। द इफेक्ट्स अफ मोड्स विथ नेचुरल फ्रिक्वेन्सी मोर देन 33 हर्ज शाल बी इन्क्लुडेड बाइ मिसिङ मास करेक्सन प्रोसिजर फलोइङ एस्टाब्लिश्ड प्रिन्सिपल अफ स्ट्रक्चरल डायनामिक्स। अब यसले के भन्न खोजेको हो त भन्दाखेरि अब हामीले मोडल पिरियड र फ्रिक्वेन्सी चेक गर्नु पर्यो। फोर्थ मोडमा कति छ त 2.82, यो कति हो त 33 हर्ज भन्दा त थोरै नै हो भनेपछि हाम्रो मास पार्टिसिपेसन ठीक छ। यसले के भन्न खोज्यो त भन्दाखेरि जस्तो यदि हाम्रो 12th मोडमा मास पार्टिसिपेसन 100% त भयो, ल यही 4% लाई नै फोर्थ मोडलाई नै हेरौं। फोर्थ मोडमा 97% छ र यो फोर्थ मोडको फ्रिक्वेन्सी कति छ त 2.822 र यो 33 हर्ज भन्दा त सानो, त्यही भएर चाहिँ हाम्रो चाहिँ विदिन द परमिसिबल रेन्ज पर्यो। सो वी क्यान कन्सिडर द मोडल कम्बिनेसन। अब यदि यही फोर्थ मोडमा 97% त मास पार्टिसिपेट भयो, तर यदि यहाँनिर फ्रिक्वेन्सी सपोज 35 36 भइदिएको भए हामीले चाहिँ त्यो मोडल अर त्यो मास पार्टिसिपेसन चाहिँ कन्सिडर गर्न मिल्दैन। सो यसरी चाहिँ हामीले मोडल एनालाइसिस गर्छौं। अब बाँकी रह्यो तपाईहरुलाई म डिफर्मेसन शेपबाट चाहिँ कसरी बिल्डिङमा टोर्सन छ कि छैन भनेर चेक गर्ने देखाउँछु। यसको लागि चाहिँ प्लानमा जाउँ। यसपछि यहाँ डिफर्म शेप छ अनि यसमा मोड सिलेक्ट गरौँ। फर्स्ट मोड हाम्रो एक्स डिरेक्सनमा ट्रान्सलेट गरेछ, त्यही चाहिँ यहाँ देखिनु पर्यो। तपाईले देख्न सक्नुहुन्छ एक्स डिरेक्सनमा ट्रान्सलेट भएको। त्यस्तै गरेर अब सेकेन्ड मोड सिलेक्ट गर्नुस्। सेकेन्ड मोडमा वाई डिरेक्सनमा ट्रान्सलेट हुनु पर्यो, जुन तपाईहरुले देख्न सक्नुहुन्छ वाई डिरेक्सनमा ट्रान्सलेट भयो। र फाइनली थर्ड मोडमा चाहिँ रोटेसन हुनु पर्यो, र यो पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थर्ड मोडमा रोटेसन भएको। यसरी चाहिँ बिल्डिङमा टोर्सन छ कि छैन भनेर पनि थाहा हुन सक्छ। अब चेक गरौँ ड्रिफ्ट र डिस्प्लेसमेन्ट। यसको लागि जानुस् स्टोरी रेस्पोन्स प्लटमा। अब यहाँ आइसकेपछि तपाईले म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट र म्याक्सिमम स्टोरी ड्रिफ्ट चेक गर्नुपर्ने छ। एनबीसी कोडले के भनेको छ त 5.6.3 मा इंटर स्टोरी डिफ्लेक्शन shall not exceed 0.025 at ultimate limit state, 0.006 at serviceability limit state। अब यो डिफ्लेक्सन क्राइटेरिया चाहिँ स्टिफनेस मोडिफायर लगाएर नै गर्ने भनेको छ। अब डिजाइन होरिजेन्टल डिफ्लेक्सन चाहिँ त्यो त ड्रिफ्ट भयो। द डिजाइन होरिजेन्टल डिफ्लेक्शन shall be determined by multiplying horizontal deflection found from equivalent static method or model response spectrum method by ductility factor R mu। त्यस्तै गरी सर्भिसेबिलिटी लिमिट स्टेटमा चाहिँ the horizontal deflection shall be taken equal to horizontal deflection calculated either by equivalent static method or model response spectrum method। अब यही चीजलाई हामीले एक्सेल सिटबाट बुझौँ है त। अब अलाउएबल रेशियो कति भन्यो त यूएलएस मा 0.025, यो त रेशियो हो। अब हामीलाई एमएम मा डिस्प्लेसमेन्टको भ्यालु निकाल्नु पर्यो। त्यो निकाल्नको लागि के भन्नु पर्यो त त्यो रेशियोले बिल्डिङको हाइट जुन अहिले हाम्रो कति छ त 12.7 मिटर छ त्यसले मल्टिप्लाई गर्छौं, अनि त्यसै गरेर डिवाइडेड बाइ आर म्यू डक्टिलिटी फ्याक्टर। किनभने चाहिँ कोडले के भनेको छ त भन्दाखेरि डिजाइन भ्यालु क्याल्कुलेट गर्नलाई चाहिँ इतिहासबाट आएको भ्यालुलाई डक्टिलिटी फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो। अब हामीले अहिले के गर्दै छौं त अलाउएबल भ्यालु क्याल्कुलेट गर्दै छौं, डिजाइन भ्यालु हैन। अलाउएबल भ्यालु क्याल्कुलेट गर्दै छौं भने चाहिँ डक्टिलिटी फ्याक्टरले डिवाइड गर्छौं भनेपछि 0.025 into 12.7 डिवाइडेड बाइ 4 गरिसकेपछि कति आयो त 79.375 mm। यो चाहिँ हाम्रो के हो त अलाउएबल भ्यालु हो। त्यस्तै गरेर एसएलएस मा चाहिँ के छ त 0.006 अनि अलाउएबल डिस्प्लेसमेन्ट कति हुनु पर्यो त 0.006 into h डिवाइडेड बाइ आरएस। आरएस को भ्यालु 1 हुन्छ, त्यही भएर 76.2 mm। अब इटासबाट डिस्प्लेसमेन्ट र ड्रिफ्टको भ्यालु हेरौं। सबभन्दा अगाडि डिस्प्लेसमेन्ट हेरौं, अर्थक्वेक x सर्भिसेबिलिटी लिमिट स्टेट अर यूएल। ल सुरुमा हामीले इक्यूएक्स यूएलएस मा हेरौं। अल्टिमेट लिमिट स्टेट एक्स डाइरेक्सनले कति आयो त भन्दाखेरि 46.14 mm
भनेपछि जुन भ्यालु अलाउबल भन्दा सानो छ, सो इट इज ओके। त्यस्तै गरेर इक्युएक्स अल्टिमेट लिमिट स्टेट वाइ डिरेक्सनको लागि हेरौँ, यो कति आयो त 42.9 भनेपछि यो पनि लेस देन 79 भनेपछि अल्टिमेट लिमिट स्टेटमा डिस्प्लेसमेन्ट ओके छ। त्यस्तै गरेर सर्भिसेबिलिटी लिमिट स्टेटमा हेरौँ कति आयो त 44.2 र त्यस्तै गरेर अर्को वाइ डिरेक्सनमा 42 भनेपछि एटलिस्ट 76.2 त हाम्रो अलाउबल डिस्प्लेसमेन्ट छ। भ्यालु कति आइरहेको छ त 42 mm सर्भिसेबिलिटी लिमिट स्टेटमा भनेपछि डिस्प्लेसमेन्ट चेक ओके। अब त्यस्तै गरेर हामीले केसको लागि हेर्नु पर्यो त ड्रिफ्टको लागि हेर्नु पर्यो, म्याक्सिमम स्टोरी ड्रिफ्ट। ड्रिफ्टको भ्यालु इक्युएक्स युएलएसमा सबभन्दा अगाडि इक्युएक्स युएलएसमा नै हेरौँ कति छ त 0.0053 अनि हाम्रो अलाउबल भ्यालु कति छ त, अब यो पनि चेक गर्नुपर्छ। स्टोरी ड्रिफ्ट हाम्रो कति छ 0.0053। अब त्यस्तै गरेर अलाउबल ड्रिफ्ट चाहिँ कति हुन्छ त, त्यही कुरो अब हाइटलाई मल्टिप्लाई नगरेर जस्ट के हुने भयो त रेसियो निकाल्दैछौँ। अघि हाइट किन युज गरियो त, डिस्प्लेसमेन्टको भ्यालु एमएमको टर्ममा निकाल्न थियो, अब अहिले हामीले रेसियो निकाल्न छ। अलाउबल रेसियो कति हो त 0.025 अनि के भनेको छ त यसलाई डिजाइन ड्रिफ्ट निकाल्नको लागि डक्टिलिटी फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ भनेको छ। हामीले अहिले के गर्दैछौँ त अलाउबल ड्रिफ्ट निकाल्दैछौँ, त्यही भएर 0.025 लाई चाहिँ डक्टिलिटी फ्याक्टर 4 ले डिभाइड गर्छौँ, त्यसपछि आउँछ भ्यालु अलाउबल ड्रिफ्टको, त्यसलाई र डिजाइन ड्रिफ्टलाई कम्पेयर गर्छौँ। अब हाम्रो अहिले अलाउबल ड्रिफ्ट कति छ 0.00625 which is greater than that of the actual drift भनेपछि इट इज ओके। त्यस्तै गरी अब इक्युवाई युएलएस को लागि हेरौँ म्याक्सिमम स्टोरी ड्रिफ्ट, अब त्यो कति आउँछ त भन्दाखेरि 0.0051 which is also less than 0.0062 भनेपछि एक्स डिरेक्सन र वाई डिरेक्सन बोथ आर विदिन परमिसिबल रेन्ज फर ड्रिफ्ट चेक। अब त्यस्तै गरेर सर्भिस स्टेटको लागि हेरौँ इक्युवाई एसएलएस, अब कति छ त 0.0049। त्यस्तै गरेर इक्युएक्स एसएलएस हेरौँ, दुईटामा जो म्याक्सिमम छ त्यसलाई नै कम्पेयर गरौँला। इक्युएक्स एसएलएस अब यो कति छ त 0.0051 भनेपछि डिजाइन ड्रिफ्ट कति आयो त 0.0051 अनि अलाउबल ड्रिफ्ट कति छ त कोड अनुसार 0.006 भनेपछि एसएलएस पनि ड्रिफ्ट चेक ओके छ। अब एनबीसी कोडले कोलम साइजमा दुईटा प्यारामिटर राखेको छ, एउटा मिनिमम चाहिँ 300 हुनै पर्यो, अर्को चाहिँ के भनेको छ एटलिस्ट 20 टाइम्स अफ द ग्रेटेस्ट लङ्गिट्युडनल रिइन्फोर्समेन्ट इन बीम 20 into dB हो। त्यो भएर चाहिँ अब हामीले के कन्सिडर गर्नुपर्छ त भन्दाखेरि जेनरल रेसिडेन्सियल बिल्डिङमा 16 को रिबार त आउँछ नै, किन 2 16 1 12 राख्ने छ। अब म्याक्सिमम लङ्गिट्युडनल बार साइज कति भयो त 16 भयो। अब 16 हुने बित्तिकै 20 into 16 गर्दाखेरि 320 mm हुने भयो। अहिले हामीले कति राखेको छ 300 mm, त्यो क्राइटेरियाले त पास भएन, त्यही भएर चाहिँ लेट अस गो फर 350 mm। यो चिज पनि यहीसँग बुझाइदिन्छु भनेर मैले साइज बढाउँदैछु। यसलाई मैले रिनेम गरेँ कोलम 350 by 350 राखेँ, ओके ओके। सो कोलम 350 by 350 अनि बीम 230 by 350 ओके। अब यसलाई अनडिफर्म सेप राखौँ। अब यसलाई चाहिँ हामीले रन गर्न सकियो है त, रन गरौँ, ठिक छ। अब गो फर कन्क्रिट फ्रेम डिजाइन हैन, तर त्योभन्दा अगाडि चाहिँ हामीले कम्बिनेसन सेट गर्नुपर्छ कन्क्रिट फ्रेम डिजाइनको लागि। यसमा सिलेक्ट डिजाइन कम्बिनेसनमा आउनुहोस्, यसमा बाई डिफल्ट आइएस कोड आउँछ किनभने हामीले आइएस 456 राखेको थियो। यसलाई यता स्वाइप गरिदिनुहोस् र जुन हाम्रो डिजाइन कम्बिनेसन छ त्यसलाई चाहिँ लेफ्टबाट राइटमा स्वाइप गरौँ है त। यो इन्डियन कोडलाई चाहिँ यता स्वाइप गरिदिनुहोस् लेफ्टमा, यतिलाई चाहिँ हामीले डिजाइन कम्बिनेसनमा राखेर डिजाइन गरौँ। यो रिएक्सन केही असर पर्दैन किनभने योभन्दा ग्रेटर स्केल फ्याक्टरमा लोड कम्बिनेसन छ। सो अब ओके। अब त्यस्तै गरेर यहाँनिर एसीमा कन्क्रिट फ्रेममा गएर भ्यू र रिभाइज प्रिफरेन्समा जाउँ। यहाँनिर बीसी रेसियो छ, यसलाई चाहिँ हामीले एस नै छोडौँ किनभने चाहिँ यसले गर्दा तपाईँको माथि कोलममा हुने अनब्यालेन्स मोमेन्टहरूलाई कन्सिडर गरेर कोलमको रिइन्फोर्समेन्ट निकाल्छ र यही कारणले गर्दाखेरि अप्पर मोस्ट स्टोरीमा पनि तलभन्दा कोलममा रिइन्फोर्समेन्ट बढी हुन्छ। ओके, अब चाहिँ कन्क्रिट फ्रेम डिजाइन गरौँ र यहाँनिर यु क्यान सी लङ्गिट्युडनल रिइन्फोर्समेन्ट। अब यसपछि यसलाई भेरिफाई गरौँ। यहाँ भेरिफाई अल मेम्बर पास देख्न सक्नुहुन्छ तपाईँले, भेरिफाई मेम्बर अल यसलाई चेक गर्नुहोस् अनि अल कन्क्रिट मेम्बर पास दि कन्क्रिट डिजाइन चेक ओके। अब के बुझ्यो त भन्दाखेरि हाम्रो मेम्बरहरू कुनै पनि फेल भएको छैन भन्ने कुरा यसबाट बुझ्यो। अब अरू केही चिजहरू पनि हामीले यसबाट बुझ्नुपर्ने हुन्छ यो कन्क्रिट मेम्बर डिजाइनबाट। जस्तो हामीले यहाँनिर गएर डिस्प्ले डिजाइन इन्फोमा गएर अहिले त हाम्रो लङ्गिट्युडनल इन्फोर्समेन्ट देखाइरहेको छ, त्यस्तै गरेर हामीले सियर इन्फोर्समेन्ट हेर्न सक्यो। त्यस्तै गरेर कोलम बिम क्यापासिटी, अब सबभन्दा अगाडि कोलम बिम क्यापासिटी हेरौँ। अब हाम्रो एनबीसी कोडले के भनेको छ त भन्दाखेरि कोलम बिम क्यापासिटी 1.2 हुनु पर्यो। आइएस कोडले 1.4 राखेको थियो, एनबीसीले चाहिँ 1.2 राखेको छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ समेसन अफ मोमेन्ट क्यारिङ क्यापासिटी अफ कोलम सुड बी ग्रेटर देन बीम बाई 1.2 टाइम्स भने अहिले यहाँ हेर्न सक्नुहुन्छ लगभग सबै भ्यालु हाम्रो 1.2 भन्दा बढी छ।
अब यहाँ कुनै भ्यालु 1.2 भन्दा धेरै नै माथि छ त्यसलाई घटाउनलाई तपाईले यहाँको रिइन्फोर्समेन्ट घटाउन सक्नुहुन्छ र त्यही अनुसार चेक गरेर चाहिँ कोडको परमिसिबल भ्यालु भित्र रहेर डिजाइन गर्न सकिन्छ। यो चीज चाहिँ चेक गर्नु पर्यो। यो चीज चाहिँ एनबीसी 105 1994 मा थिएन कोलम क्यापासिटी चाहिँ है। त्यसै गरेर लङ्गिट्युडनल रिइन्फोर्समेन्ट छ। यो तपाईले एलिभेसनबाट राम्ररी देख्न सक्नुहुन्छ। अब सबभन्दा अगाडि कोलमको लागि कुरा गरौँ। अब कोलमको लागि कुरा गर्दाखेरि एउटा म्याक्सिममलाई डिजाइन गरेर म देखाउँछु तपाईलाई कसरी क्याल्कुलेसन गर्ने रिइन्फोर्समेन्ट। अब सबभन्दा म्याक्सिमम भ्यालु कुन छ त्यो चेक गर्नुस्। अब सबभन्दा म्याक्सिमम भ्यालु तपाईको कहाँ देखियो त भन्दाखेरि सबभन्दा म्याक्सिमम भ्यालु चाहिँ मैले यही कोलममा देखेँ। यो तपाईको 21 29 गरेर यो रिइन्फोर्समेन्टको लागि चाहिँ अब हामीले नम्बर हाम्रो एरिया निकाल्नु पर्यो। कति आयो त 21 29 mm स्क्वायर। अब यो एक्सेल सिट पनि मैले तपाईलाई पुरै बुझाएर एउटा भिडियो बनाएको छु त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। यसमा पनि मैले सकेसम्म अलिक बुझाउन प्रयास गर्छु। अब क्लियर कभर कति छ त 40 mm राख्ने भन्यौ हामीले। अब 21 29 mm स्क्वायर एरिया पुराउनको लागि हामीले के गर्न सक्छौं त या त 8 वटा 20 राख्न सक्छौं। 8 वटा 20 किन त अब तपाईको 20 को डन्डीको एरिया अफ रिइन्फोर्समेन्ट एउटा 20 को डन्डी कति हुन्छ त 314 mm स्क्वायर हुन्छ अलमोस्ट पाइ डी स्क्वायर बाइ 4 गर्दाखेरि। अब त्यो गरिसकेपछि 8 * 314 गर्नु भनेपछि 2513 आउँछ। अब त्यही ठाउँमा तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि 4 वटा 20 4 वटा 16 16 को 201 गर्दाखेरि 4 * 201 + 4 * 314 यो गर्दाखेरि 20060। अब यो त पुगेन फेरि। अब यो नपुग्ने भएर तपाईले के नै गर्नु पर्यो त 8 वटा यो राख्नु पर्यो। नभए के गर्न सकिन्छ 4 वटा 20 8 वटा 12 पनि गर्न सक्यो 2161। किनभने हाम्रो 350 को डेप्थ छ यसमा यदि साइडमा राख्न सकिन्छ भने यो गर्दा पनि भयो। नभए अहिलेलाई 8 वटा 20 राखेर हेरौँ 2513 भनेपछि हामीले यसरी राख्नु पर्यो। त्यस्तै गरेर अब डिजाइन फर शेयर रिइन्फोर्समेन्ट छ तपाईले इटासबाट भ्यालु हेर्न सकिहाल्नुहुन्छ। त्यस्तै गरेर शेयर रिइन्फोर्समेन्ट पनि हेर्न सकिन्छ। अब कोलमको लागि हेरौँ। त्यस्तै गरेर शेयर रिइन्फोर्समेन्ट कति छ त कोलमको लागि 387 छ। अनि त्यस्तै गरेर डेप्थ अफ कोलम हाम्रो कति छ त 350। त्यस्तै गरेर विड्थ पनि कति छ त 350। अनि नम्बर अफ लेग स्टिरअप सपोज अहिले 2 लेग स्टिरअप अज्युम गरौँ र 8 mm को टाइज राखौँ। एरिया अफ शेयर रिइन्फोर्समेन्ट कति हुने भयो त 100.53। यो 8 को डन्डी 2 लेग्ड भयो भने 100.53 mm स्क्वायर शेयर रिइन्फोर्समेन्ट हुने भयो। अब स्पेसिङ रिक्वायर्ड यो चीज मैले एक्सप्लेन गरिसकेको छु तपाईको। अब कति आउने भयो त स्पेसिङ रिक्वायर्ड 259। अब लेट अस अज्युम 100 mm प्रोभाइड गरौँ। अब अर्को चीज के चेक गर्नुपर्छ त कोलममा भन्दाखेरि चेक फर एक्स्ट्रा टाइज। तपाईहरुले डायमन्ड टाई देख्नुभयो होला या अरु कुनै बीचमा टाईहरु देख्नुभयो होला। त्यो किन दिन्छ त भन्दाखेरि यदि दुईटा बारको बीचमा डिस्टेन्स ग्रेटर देन 75 mm भयो भने वी हैव टु गिभ एक्स्ट्रा टाइज। यहाँ यही चेक हुने हो है। जस्तो नम्बर अफ बार पर फेस। अब अहिले के छ त तपाईको 8 वटा बार राख्नुभयो भनेपछि एउटा फेसमा कतिवटा पर्छ त 3 वटा बार आउँछ पर फेस है। 3 यता 3 यता 3 यता 3 यता गर्दा टोटलमा 8 वटा पुग्ने हो। अब त्यो गर्दाखेरि स्पेसिङ बिट्विन लङ्गिट्युडनल बार्स कति हुन्छ त 135 mm आउँछ। 135 mm भनेको ग्रेटर देन 75 mm। त्यही भएर चाहिँ एक्स्ट्रा स्टिरअप चाहियो। त्यही भएर हामीले के गर्छौं त 8 mm एक्स्ट्रा क्लोज टाइप स्टिरअप प्रोभाइड गर्छौं एज अ डायमन्ड। अनि त्यो गरिसकेपछि टोटल शेयर रिइन्फोर्समेन्ट कति हुन्छ त 1005.31 mm स्क्वायर व्हिच इज ग्रेटर देन दैट अफ द रिक्वायर्ड वन। सो शेयर रिइन्फोर्समेन्ट पनि यसरी डिजाइन गर्न सकिन्छ। बीममा अलिकति बढी आउँछ शेयर रिइन्फोर्समेन्ट एज कम्पेयर टु कोलम। अब त्यस्तै गरेर रिइन्फोर्समेन्टको कुरा गर्दाखेरि बीम कोलम क्यापेसिटी जुन हामीले अघि चेक गर्यौं त्यो गर्दाखेरि अब तपाईले देख्न सक्नुहुन्छ यो कोलममा रिइन्फोर्समेन्ट अलिकति बढी छ एज कम्पेयर टु लोअर स्टोरी। तर हाम्रो जनरल आइडिया के हो त भन्दाखेरि माथि कम हुन्छ एज कम्पेयर टु तल। कोलम बिङ एन एक्सियल मेम्बर तल चाहिँ सबभन्दा बढी हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। तर यो नहुन पनि सक्छ किनभने जब अनब्यालेन्स मोमेन्ट आउँछ कोलममा अनब्यालेन्स मोमेन्ट आउने बित्तिकै यो जेनरली अपर स्टोरीमा आउँछ। र किन आउँछ त भन्दाखेरि अब तपाईले एउटा जनरल आइडिया कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो कोलमको लागि अर यो फ्लोरको लागि सर्टेन मोमेन्ट यो कोलमले काउन्टरएक्ट गर्छ सर्टेन मोमेन्ट यो कोलमले काउन्टरएक्ट गर्छ। त्यही भएर के हुन्छ त भन्दाखेरि डिस्ट्रिब्युट हुन पायो र यस कारणले गर्दाखेरि यसमा अनब्यालेन्स मोमेन्ट कम हुन्छ। तर यो कोलमको लागि त और यो फ्लोरको त जति पनि अनब्यालेन्स मोमेन्ट छ सबै यसले लिन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ रिइन्फोर्समेन्ट बढी आउँछ एज कम्पेयर टु दिस। तपाईले यसलाई यसमा गएर पनि बुझ्न सक्नुहुन्छ। जस्तो यो राइट क्लिक गर्नुस् अनि डिटेल्समा गएर यहाँ इन्भेलपमा हेर्नुस्। इन्भेलपमा मोमेन्ट तपाईको के हुन्छ त टप र बटम भन्ने हुन्छ। कोलम इन टप कोलम इन बटम।
सिम्पल कुरामा बुझ्दाखेरि यो हो किन अनब्यालेन्स मोमेन्ट आउँछ या किन रिइन्फोर्समेन्ट कोलममा ग्रेजुअली नघटेर कहिलेकाहीँ माथिको फ्लोरमा धेरै भइदिन्छ भन्ने कुरा चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि यसरी बुझ्दा हुन्छ। अब यही चिज मैले तपाईँको यदि यहाँनिर भ्यू र रिभाइज प्रिफरेन्समा गएर यसलाई मैले नो गरेँ भनेपछि यो रिइन्फोर्समेन्ट देखिँदैन, जुन हाम्रो एज युजुअल रिइन्फोर्समेन्ट हो। के अरे भन्दाखेरि यहाँ माथि थोरै अलि धेरै अनि सबभन्दा धेरै तल, यो चिज चाहिँ तपाईँको अब एप्लिकेबल हुन्छ यदि तपाईँले बीसी रेसियोको लागि डिजाइन गर्नु भएन भने। यसरी तपाईँहरूले चेक गर्दा हुन्छ। अब हामीले यसलाई यस नै राखौँ। अनि त्यस पछाडि अब बाँकी एउटा कुरा के रह्यो त भन्दाखेरि हामीले एनालाइसिस गर्दाखेरि रिइन्फोर्समेन्ट टु बी डिजाइन गर्यो। अब रिइन्फोर्समेन्ट टु बी चेक पनि गर्नुपर्छ। त्यही भएर डिफाइनमा जाउँ, सेक्सन प्रोपर्टिजमा गएर फ्रेम सेक्सन कोलममा जाउँ अनि यहाँ आएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मोडिफायर सो रिबारमा गएर अब यसलाई रिइन्फोर्समेन्ट टु बी चेक गरौँ र हामीले कति राख्यौँ त अहिले आएर 4 सोर 8 20 राख्ने कुरा भयो हैन त 3 3। अब यो गर्दाखेरि के हुन्छ त 8 वटा 20 भयो। अब रिइन्फोर्समेन्ट टु बी चेक त हामीले गर्यौं। अब चेक गरौँ हाम्रो सबै चीज पास हुन्छ कि हुँदैन बिल्डिङमा, जस्तो बीसी रेशियो भयो अरु चीजहरु। यसलाई रन गरौँ अनि त्यसै गरेर हामीले कोलमको साइज बढायौं। अघि न कोलमको साइज बढाइसकेपछि हामीले यो चीज चाहिँ एक्चुअली चेक गरेर फेरि हेरौँ केही छैन। पहिले 300 को लागि गरेका थियौं, अब 350 को लागि हेर्दाखेरि पनि के छ त 84 84 ठीक छ, मास पार्टिसिपेसन भएकै छ। अनि त्यस्तै गरेर यो के छ त 8.54 पहिले 7 point समथिङ थियो, यो पनि ठीक छ। डन। टाइम पिरियड अलिकति कम आयो, पहिले 1 point समथिङ थियो अहिले 0.9 किन अलि बढी स्टिफ भयो, थिकनेस बढ्यो कोलमको थिकनेस बढ्नु या कोलमको साइज बढ्नु भनेको बिल्डिङ स्टिफ हुनु हो। स्टिफ भएपछि अभियसली टाइम पिरियड घट्छ नै। अब त्यस्तै गरेर अब यहाँनेर आएर हामीले कन्क्रिट फ्रेम डिजाइन गरौँ। कन्क्रिट फ्रेम डिजाइन गरिसकेपछि सबैमा अब यहाँनेर अलमोस्ट कलरहरु सेफ नै छ। यदि रेड कलर आयो भने चाहिँ त्यो डेन्जर हो। यो अलिकति नियर टु रेड कलर आएको छ। यसमा क्यापासिटी रेशियो हेर्न सक्नुहुन्छ 0.940 अलमोस्ट 1.2 सम्म आइसकेको छ। यो अहिले दिएको चाहिँ बीम कोलम क्यापासिटी हो। कन्फ्युज नहुनुस्, कोलम क्यापासिटी 1.2 भन्दा ठूलो हुनुपर्छ, बीम कोलम क्यापासिटी 1.2 भन्दा सानो हुनुपर्छ। अब यसमा जाउँ अनि भेरिफाई अल मेम्बर पास ओके। अनि त्यसपछि यहाँनेर डिस्प्ले डिजाइन इन्फोमा गएर आइडेन्टिफाई अल फेलियर्स गर्नुस्। तपाईले यहाँ देखिहाल्नुहुन्छ केही फेलियर छ भने चाहिँ, जस्तो बीसीसी फेलियर, बीम कोलम क्यापासिटी फेलियर केही भयो भने यहाँनेर बीसीसी लेखिदिन्छ। अब अहिले केही पनि छैन। कोलम बीम क्यापासिटी चेक गरौँ। अब जस्तो कति छ त 5.6 2.981 यो सबै छ। सो हाम्रो अहिले यो कोलम पनि माथिको लागि नचाहिने रिइन्फोर्समेन्ट गएको छ। अझै कोलम रिइन्फोर्समेन्ट कम गर्न सकिन्छ। हाम्रो बेसमा 2190 थियो, त्यसको लागि चाहिँ हामीले गर्यौं। माथि अलिकति घटाउन सक्यो, कटेलमेन्ट गर्न सक्यो। अझ त्यसको माथि अझै बढी कटेल गर्न सकिन्छ। तर याद राखौं कटेल गर्दाखेरि नट मोर देन 50% एट अ सेक्सन। फर एक्जाम्पल यहाँ 2006 भनेपछि यस रिजनमा आएर तपाईले त्यो रिजनमा रिइन्फोर्समेन्ट 1000 mm² भन्दा कम गर्न सक्नुहुन्न है। 2000 1000 यहाँ 500 यो चाहिँ जनरल आइडियामा भन्दाखेरि ओन्ली 50% एरिया क्यान बी कटेल एट वन्स। अनि त्यस्तै गरेर अब तपाईलाई फुटिङको डिजाइन गर्नु पर्यो भने यसबाट हामीले लोड लिन्छौं। लोड लिँदाखेरि अब कम्बो हामीले अघि नै सेट गरेको छौं। कुन हो त रिएक्सन डेड लोड प्लस लाइभ लोड। यसलाई अप्लाई गरिदिनुस्। टेबुलेटेड एमएक्स एमवाई। मोमेन्ट निकै थोरै हुन्छ, त्यही भएर यसलाई कन्सिडर नगरेर जस्ट एक्सियल फोर्सलाई मात्र गर्दा पनि हुन्छ। बेस अप्लाई। अब हेर्नुस् यहाँनेर लोड 427 479 अनि त्यही ठाउँमा मोमेन्ट कति छ त 27 अनि यो निकै कम हो। त्यही भएर वी क्यान जस्ट डाइरेक्टली गो फर दी एक्सियल लोड ओन्ली फर डिजाइनिङ दी फुटिङ। र अनफ्याक्टर्ड किन हुन्छ भन्ने कुरो चाहिँ अब बेस शियर कोएफिसिएन्ट हाम्रो 25% भन्दा कम हुने भएर चाहिँ हामीले डेड लोड र लाइभ लोडको लागि मात्र डिजाइन गर्दा हुन्छ, अर्थक्वेक लोड लिएर डिजाइन गर्नु पर्दैन भन्ने कन्सेप्ट हो। अब अलिकति फोर्सको बारेमा पनि बुझौं। अब यहाँनिर तपाईको डिस्प्ले फ्रेम एट पायर स्प्यान्डल छ। यहाँ आएर तपाईले लोड जस्तो एक्सियल फोर्स, शियर फोर्स र मोमेन्ट देख्न सक्ने हुनुहुन्छ। अब हामीले चाहिँ अहिले डेड लोड प्लस लाइभ लोडको लागि हेरौं। एक्सियल फोर्स छ। अब एक्सियल फोर्स भर्टिकल्ली लाई मात्र हेर्दै छौं हामीले, जस्तो डेड लोड प्लस लाइभ लोड। सो कोलममा मात्र आउने भयो। र यसबाट पनि हामीले के बुझ्नु पर्छ त भन्दाखेरि लोवर मोस्ट कोलममा चाहिँ सबभन्दा बढी एक्सियल फोर्स हुनुपर्छ एज कम्पेयर टु अप्पर स्टोरी है। यो सिम्पल आइडिया यसरीबाट बुझ्न सक्यो एक्सियल फोर्सको बारेमा। त्यस्तै गरेर अब अर्को के छ शियर फोर्स 22। अब शियर फोर्स 22 गर्नुहुन्छ भने चाहिँ कोलम र बीम दुईटैमा देखाउँछ। तर यही ठाउँमा तपाईले शियर 33 गर्नु भने चाहिँ त्यसको लागि मात्र देखाउँछ त
कोलमको लागि मात्र। यो कारण के हो त? यो बुझ्नलाई तपाईले सेक्सन प्रोपर्टिजमा जुन यो फ्रेम सेक्सन छ यहाँ दिएको चित्रबाट तपाईले बुझ्न सक्नुहुन्छ। जस्तो यो बीम हो, अब यो बीमलाई हामीले कन्सिडर गर्दाखेरि यही बीमलाई हेर्नुस्, अब टु डिरेक्सन भनेको यो माथि छ, यो क्रस सेक्सनमा हेर्दाखेरि माथि छ। अब लोड कसरी लाग्छ? बीममा भर्टिकल्ली लाग्ने हो। भर्टिकल्ली लागिसकेपछि शियर फोर्स एज अ रिएक्सन जाने हो। त्यस कारणले गर्दाखेरि टु डिरेक्सनमा शियर आयो। तर 3 डिरेक्सन जुन यो छ, यो डिरेक्सनमा त बीममा लोड लाग्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईले शियर फोर्स 3 गर्नु भने चाहिँ यसमा फोर्स देखिदैन, शियर 2 देखिन्छ। किन भनेपछि नभए तपाईले अहिले हाम्रो यसको लोकल एक्सिस अन गरौँ, अब्जेक्ट असाइनमेन्ट फ्रेममा गएर यसलाई हामीले यहाँनिर लोकल एक्सिस छ यसलाई अन गर्यौं भने पुरा बुझिन्छ। यसलाई अनफर्मेटेड राखौं। अब जस्तो रेड भनेको लोकल एक्सिस 1, जी भनेको लोकल एक्सिस 2, ब्लू भनेको लोकल एक्सिस 3, आर जी बी। अब लोकल एक्सिस 1 जहिले पनि अलङ द लेन्थ हुन्छ, जुन त्यो एलिमेन्टको सबभन्दा लामो पोर्सन छ त्यो 1 हुन्छ। त्यसपछि 2 भनेको यो ग्रीन भइहाल्यो र यो 3 भनेको ब्लू हुन्छ। अब मैले तपाईलाई भर्खर भनिहाले हाम्रो शियर फोर्स 2 देखिन्छ बीममा। किन भन्दाखेरि जुन डिरेक्सनमा फोर्स लाग्छ त्यही डिरेक्सनमा शियर आउने हो। बीममा भर्टिकल्ली लाग्छ, त्यस कारणले गर्दाखेरि V22 मा शियर देखियो। तर शियर 3 कोलममा मात्र देखिन्छ, किनभने कोलममा त तपाईको जुन हिसाबले पनि फोर्स लाग्न सक्छ हो, आइदर 2 डिरेक्सन या 3 डिरेक्सन जुनमा पनि फोर्स लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि कोलममा चाहिँ फोर्स देखिनु कारण त्यो हो, शियर 2 र शियर 3। तर बीममा चाहिँ एउटा डिरेक्सनमा देखिन्छ जुन हो लोडिङ, जुन डिरेक्सनमा भएको छ बीममा त्यो डिरेक्सनमा मात्र शियर फोर्स देखिन्छ। त्यस्तै गरेर मोमेन्ट हेर्दाखेरि मोमेन्ट 2 देखिदैन बीममा, तर मोमेन्ट 3 देखिन्छ। मोमेन्ट 3 देखिनु कारण के भन्दाखेरि यो अब यो डिफर्म भयो भने यो यसरी बाहिर निक्लिन खोज्छ, त्यो भएर मोमेन्ट M33 आयो। तर मोमेन्ट 2 त अभियसली आउँदैन। मैले तपाईलाई भनिहाले यो 3 भनेको बाहिरतिर छ बीम भन्दा, र यो डिफर्म हुने त्यही अनुसारले हो। त्यसकारणले गर्दाखेरि यसमा मोमेन्ट आउँछ।